ठिक छ त्यो मोडेललाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ सर। कमान्ड लाइन पनि चल्छ, त्यो त्यस्तो गाह्रो भएन। ग्राफिक गर्न त अब ग्राफिकल्ली गर्न कमान्ड लाइनमा फेरि तपाईँलाई कन्सेप्ट भइसकेपछि ग्राफिकल म्यानेज गर्न धेरै अलि सजिलो पनि हुन्छ, त्यस्तो गाह्रो हुँदैन। ग्राफिकल्ली गर्न मन लाग्छ भने नभए त्यो ग्राफिकल डिभाइसलाई कमान्ड लाइनमा सिएलआईमा पनि तपाईँले म्यानेज गर्न सक्छ। ओके, हामी चाहिँ अब विन्डोज सर्भरमै थियौँ है सर। विन्डोज सर्भरमा खास गरी एक्टिभ डाइरेक्टरी कम्पोनेन्ट अथवा एक्टिभ डाइरेक्टरीलाई हामी फोकस गर्दैछौँ। एक्टिभ डाइरेक्टरी फोकस गरौँ। एक्टिभ डाइरेक्टरी सकाइसकेपछि अरू कुराहरू हेरौँ न। एक्टिभ डाइरेक्टरीभित्र नै धेरै कम्पोनेन्टहरू पर्छ, हामीले अस्ति पनि कुरा गरेको थियौँ होइन। त्यो नबिर्सिनु होला। एक्टिभ डाइरेक्टरीभित्र पर्ने कम्पोनेन्टहरू जे छ त्यो कम्पोनेन्टहरूलाई म्यानेज गर्नलाई अथवा त्यो सर्भिसेसहरूलाई हामीले युज गर्नका लागि हामीलाई एक्टिभ डाइरेक्टरी आवश्यक पर्छ भन्ने चाहिँ त सरहरूले बुझ्नुपर्ने भयो। भनेको विदाउट एक्टिभ डाइरेक्टरी नभइकन म्यानेज गर्न सकिने सर्भिसेसहरू पनि छ। विदाउट एक्टिभ डाइरेक्टरी हामीले इन्स्टलेसन गर्न सकिने सर्भिसेसहरू पनि छ, जुन सर्भिसेसहरू हामीले एक्टिभ डाइरेक्टरी हामीलाई जरुरत पर्दैन। तर यी केही सर्भिसेसहरू छ जो चाहिँ एक्टिभ डाइरेक्टरीलाई हुनैपर्छ र एक्टिभ डाइरेक्टरी बन्नका लागि यी सर्भिसहरू चाहिन्छ भन्ने जस्तो सर्भिसेसहरू छ। अस्ति पनि मैले भनिदिएको थिएँ केही सीमित केही फिक्स कम्पोनेन्टहरू छ। अब खास गरी एक्टिभ डाइरेक्टरीलाई दुई पार्टमा डिभाइडेसन गरिएको हुन्छ ल। एक्टिभ डाइरेक्टरीलाई दुईटा टाइपमा डिभाइड अथवा दुईटा पार्टमा डिभाइडेड गरेको छ। एउटा भनेको तपाईँको फिजिकल पार्ट, एउटा चाहिँ लोजिकल पार्ट भनेर एक्टिभ डाइरेक्टरीलाई तपाईँले चिन्न सक्नुहुन्छ ल सर। भनेको अब एक्टिभ डाइरेक्टरीको फिजिकल पार्ट अफ एक्टिभ डाइरेक्टरी अथवा एक्टिभ डाइरेक्टरीको फिजिकल पार्ट भनेर तपाईँले हेर्नुहुन्छ भने मैले एडी मात्र लेखेँ। अब सरहरूले एडी लेख्दाखेरि चाहिँ एक्टिभ डाइरेक्टरी भनेर बुझ्न थाल्नुपर्ने हुन्छ ल। अब अर्को छ एक्टिभ डाइरेक्टरीको लोजिकल पार्ट। फिजिकल पार्ट र लोजिकल पार्ट दुईटा पार्टहरू हामीले एक्टिभ डाइरेक्टरीलाई दुईटा पार्टमा बाँडेको हुन्छ भनौँ न। खास गरी यो फिजिकल पार्टहरू भनेको अब फिजिकल्ली मेसिनहरू अथवा फिजिकल्ली देखिने जति पनि अथवा फिजिकल्ली म्यानेज गर्न सकिने अथवा फिजिकल्ली देखिने जति कम्पोनेन्टहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले फिजिकल पार्टभित्र राख्छौँ। भन्न खोजेको जस्तो मेसिन त आफैमा फिजिकल पार्ट भइहाल्यो। एक्टिभ डाइरेक्टरीका लागि एउटा सर्भर मेसिन त्यो पनि एउटा फिजिकल पार्ट हो। अथवा त्यो सर्भर मेसिनलाई हामीले एक्टिभ डाइरेक्टरीको ल्याङ्ग्वेजमा अथवा कम्प्युटिङ साइन्समा हामीले बोल्ने हो भने त्यसलाई हामीले डोमेन कन्ट्रोलर भन्छौँ। डोमेन कन्ट्रोलर आफैमा एउटा फिजिकल मेसिन जस्तै हो अथवा फिजिकल मेसिन भन्न खोजेको डोमेन कन्ट्रोलर भनेको होइन। अथवा फिजिकल पार्ट पनि हो। खासमा डोमेन कन्ट्रोलरलाई फिजिकल पार्ट भनेर भनियो। डोमेन कन्ट्रोलर अब डोमेन कन्ट्रोलर के हो, डोमेन कन्ट्रोलरले कसरी काम गर्छ के ओभरभ्यू मैले अस्ति तपाईँहरूलाई गरिदिएको थिएँ। हामी बिस्तारै यो डोमेन कन्ट्रोलरको काम चाहिँ हामी म्यानेज गर्छौँ। भनेको ल्याबमा हामी हेर्छौँ यो डोमेन कन्ट्रोलरहरूलाई। सँगसँगै तपाईँहरूले के बुझ्नु पर्यो भने डोमेन कन्ट्रोलर भनेको एउटा फिजिकल पार्ट हो एक्टिभ डाइरेक्टरीको। यसले फिजिकल्ली एक्टिभ डाइरेक्टरीलाई म्यानेज गर्न सहयोग गरेको हुन्छ। भन्न खोजेको यो एउटा डोमेन कन्ट्रोलरलाई हामीले एउटा फिजिकल सर्भर मेसिन हो भनेर भन्दा पनि हामीलाई फरक पर्दैन ल। अनि साइट्सहरू भन्छ ल। साइट भनेको वेबसाइट भन्न खोजेको साइट भन्दा पनि यो साइट भनेको डोमेन कन्ट्रोलरको साइट्सहरू एज अ डिफ्रेन्ट टाइप अफ साइट्स हुन्छ। डोमेन कन्ट्रोलर अथवा एक्टिभ डाइरेक्टरीको कुन साइटमा एक्टिभ डाइरेक्टरी अथवा के फङ्सनहरूमा अथवा के कम्पोनेन्टमा अथवा के फिचरहरूमा एक्टिभ डाइरेक्टरी पर्फर्म गर्ने भन्ने कुराहरूलाई साइट भन्न खोजिएको हुन्छ। खास गरी अहिले हामी त्यो साइट्सहरू हेरौँ न। अनि जो ग्लोबल क्याटलगहरू छ त्यसलाई पनि हामी फिजिकल पार्टभित्र मान्नुपर्छ ल। ग्लोबल क्याटलग भनेको एक लेभलको सर्च इन्जिन हो ल। यो ग्लोबल क्याटलग भनेको एक्टिभ डाइरेक्टरीमा एउटा सर्च इन्जिन हो, एउटा सर्चिङ टेक्नोलोजी हो। यसले के गर्छ भने हाम्रो इन्भाइरोमेन्टमा हाम्रो जति पनि के अरे सर्भर इन्भाइरोमेन्ट छ त्यो सर्भर इन्भाइरोमेन्टमा कुन सर्भिसेस अथवा कुन भनौँ न के अरे कुन सर्भिसेस अथवा कुन सर्भर अथवा तपाईँको भनौँ न कुन एथेन्टिकेसन हाम्रो कुन लेभलमा छ अथवा कुन लोकेसनमा छ भनेर त्यो हामीलाई
त्यो कुराको सर्च अथवा त्यो कुराको हाम्रो जति पनि एउटा भनौँ न इजी इन्भाइरोमेन्ट बनाइदिने काम चाहिँ ग्लोबल क्याटलगले गर्छ। ग्लोबल क्याटलगलाई हामीले त्यसरी दिनुपर्ने हुन्छ। ग्लोबल क्याटलग डिफ्रेन्ट टाइप अफ हुन्छ भनेको एउटा सर्भर नै डिफ्रेन्ट हुन्छ। एक्टिभ डाइरेक्टरी नै 3 किसिमले बनाउन सकिन्छ। त्यो प्रत्येकमा ग्लोबल क्याटलग लगाउन सकिन्छ या तपाईले ग्लोबल क्याटलग एउटा सेन्ट्रल बेसिस ग्लोबल क्याटलग बनाइदिने अथवा एउटा मेन एक्टिभ डाइरेक्टरीमा ग्लोबल क्याटलग बनाइदिने, पछि चाहिँ जो एडिसीहरू आरओडिसीहरू हुन्छ तिनीहरूमा ग्लोबल क्याटलगमा नराख्दा नि हुन्छ भनेर पनि भन्न सकिने अवस्था हुन्छ। ल यसरी चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ फिजिकल पार्ट कम्पोनेन्ट अथवा फिजिकल पार्ट भित्रै राख्छौँ यसलाई। अनि डिएनएस छ, डिएनएस पनि फिजिकल पार्ट हो। अनि मैले भर्खर कुरा गर्दै थिएँ आरओडिसी हैन, रिड ओन्ली डोमेन कन्ट्रोलर भन्न खोजेको। ल आरओडिसी, आरओडिसी भन्दा माथि एउटा एडिसी भन्ने हुन्छ। ल एडिसी, एडिसी एडिसनल डोमेन कन्ट्रोलर। यो एक लेभलको फिजिकल मेसिनहरू नै आवश्यक पर्ने हो यिनीहरूका लागि, अथवा यिनीहरू फिजिकल मेसिनकै जस्तो पर्फर्मेन्सहरू दिन्छ भन्न खोजेको। डिफ्रेन्ट डिफ्रेन्ट मेसिनहरूमा यिनीहरूलाई बनाउन सकिन्छ भन्न खोजेको। अथवा यिनीहरूलाई तपाईको भनौँ न एउटा कम्पोनेन्ट जो हुन्छ त्यो कम्पोनेन्टलाई हामीले फिजिकली नै आफैले हामीले नै म्यानेज गरिदिनु पर्ने हुन्छ। हामीले नै त्यसको कन्फिगरेसन गरिदिनु पर्ने हुन्छ। बाइ डिफल्ट सिस्टमले आफै अथवा एक्टिभ डाइरेक्टरी आफैले म्यानेज गर्दैन भनेको जस्तो गरेर यसलाई फिजिकल पार्ट भन्न खोजेको हो। ल सर, अब त्यसपछि लोजिकल पार्टमा एक्टिभ डाइरेक्टरीको कम्पोनेन्टहरूलाई राख्ने हो भने लोजिकल पार्ट हामीले एक्टिभ डाइरेक्टरीको भन्ने हो भने लोजिकल पार्टलाई हामीले फोरेस्ट भन्छौँ। ल एट फर्स्ट लोजिकल पार्ट भनेको चाहिँ फोरेस्ट हो। एक्टिभ डाइरेक्टरी फोरेस्ट भन्दै थियौँ हामीले हैन। त्यो फोरेस्ट हामी कन्फिगर गर्दा पनि हेरिरहेको थियौँ। फोरेस्टहरू हामीले बुझ्छौँ अहिले हैन। अनि डोमेनहरू, डोमेन अथवा डोमेन ट्री भनौँ न, डोमेन ट्रीहरू, डोमेन ट्रीलाई पनि हामीले एक्टिभ डाइरेक्टरीको लोजिकल पार्ट भन्छौँ। अनि ओयुहरू हुन्छ अर्गनाइजेसन युनिट, अर्गनाइजेसन युनिट। अनि अदर अब्जेक्टहरू भनौँ न, अदर अब्जेक्टहरू जति पनि छ तिनीहरूलाई हामीले के गर्छौँ एक्टिभ डाइरेक्टरीको लोजिकल पार्ट हो भनेर भनिरहेको हुन्छौँ। यो अदर अब्जेक्ट अथवा यहाँ बुझ्दै हुनुहुन्छ होला अलिअलि सरहरूले हैन। फोरेस्ट भनेको अब त्यो इन्भाइरोमेन्ट हो। एक्टिभ डाइरेक्टरी अथवा डोमेन कन्ट्रोलर हामीले हाम्रो नेटवर्कमा अथवा हाम्रो इन्भाइरोमेन्टमा हामीले एक्टिभ डाइरेक्टरी कन्फिगर गर्ने बेलामा एक्टिभ डाइरेक्टरी को एउटा जुन जब एक्टिभ डाइरेक्टरीको एउटा भनौँ न कन्ट्रोलमा अथवा एक्टिभ डाइरेक्टरीको नियन्त्रणमा हामी एउटा नेटवर्क डिजाइन गर्छौँ भने त्यो नेटवर्क डिजाइन अथवा त्यो नेटवर्क इन्भाइरोमेन्टलाई हामीले फोरेस्ट भन्ने होला खास गरी। अब त्यो फोरेस्टमा हामीले अब एउटा डोमेन भनौँ न एउटा डोमेनलाई हामीले एउटा डोमेन ट्री भन्छौँ। ल एउटा डोमेनलाई अथवा एउटा डोमेन छ हाम्रो इन्भाइरोमेन्टमा भनेपछि त्यो एउटा ट्री भयो। ओके, एउटा डोमेन एउटा ट्री भयो त्यो होइन। त्यसमा अब डिफ्रेन्ट टाइप अफ डोमेन हामीले बनाउनु पर्ने छ। एउटा डोमेन फेरि यहाँनिर भन्नुहोस् न एउटा मेलका लागि एउटा डोमेन क्रिएट गरौँला, अर्को ब्रान्चका लागि अर्को डोमेन क्रिएट गरौँला, अर्को ब्रान्चका लागि अर्को डोमेन क्रिएट गरौँला। हो यसरी हामीले डोमेनहरू क्रिएट गर्दै गरेर त्यो डोमेनहरू क्रिएट गर्दै गरेर हामीले जब भनौँ न सर्भर बेसिस नेटवर्क डिजाइन गर्छौँ अथवा जब डिजाइन गर्छौँ त्यो डिजाइनमा हामीले जति पनि डोमेनहरू राखेको छ तिनीहरूलाई ट्री भन्छौँ। ल ती जम्मै डोमेनहरू मिलेर अनि एउटा फोरेस्ट भनेको एउटा मेन डोमेनमा हामीले अथवा मेन डोमेनमा एउटा एक्टिभ डाइरेक्टरी अथवा एडी बनाउँछौँ भने त्यो इन्भाइरोमेन्टलाई त्यही भएर हामीले के भनेको भने फोरेस्ट भनेको भन्छ। ल फोरेस्ट भन्नाले एक्टिभ डाइरेक्टरी फोरेस्ट भन्न खोजेको अथवा अनि डोमेनहरूको कलेक्सन भनेको चाहिँ ट्री हो। ल भनेको डोमेनहरूको कलेक्सन चाहिँ फोरेस्ट हो। सरी, डोमेनहरूको कलेक्सन चाहिँ फोरेस्ट हो, डोमेनहरू चाहिँ ट्री हो। ल त्यसरी एउटा भनिरहेको हुन्छ। अब तपाईँको त्यसपछि अनि अर्गनाइजेसन युनिट भनेको जस्तो त्यहाँ ओयु भन्ने एउटा कम्पोनेन्ट हुन्छ अथवा एउटा अब्जेक्ट हुन्छ। त्यो अब्जेक्टलाई चाहिँ हामीले अर्गनाइजेसन युनिट भन्छौँ। त्यसमा चाहिँ तपाईँको एज एक लेभलको कन्टेनर हो। त्यो अर्गनाइजेसन युनिट भनेको एक लेभलको फोल्डर हो। त्यसमा हामीले जति पनि युजरहरू छ, जति पनि ग्रुपहरू छ, जति पनि कम्प्युटर्सहरू छ तिनीहरूलाई हामीले त्यो अर्गनाइजेसन युनिट अथवा त्यो ओयु भन्ने कन्टेनरमा अथवा फोल्डरमा हामीले राख्न सक्छौँ। त्यहाँ म्यानेज गर्न सक्छौँ। त्यो जस्ट एउटा म्यानेजेबल पाटो मात्रै हो, लोजिकल म्यानेजेबल पाटो मात्रै हो। यो अर्गनाइजेसन युनिटले कुनै पर्फर्मेन्सेबल त केही पनि हुँदैन। यसले केही पर्फर्मेन्स दिन्छ, अर्गनाइजेसन युनिट हुनु भनेको केही पर्फर्मेन्स दिन्छ अथवा यसबाट केही सर्भिसेसहरू हामीले थप पाउने अथवा नपाउने भन्ने त होइन। जस्ट हामीलाई म्यानेज गर्न सजिलो होस् भनेर
अर्गनाइजेसन युनिट हामीले एउटा अब्जेक्ट, यो पनि एक लेभलको अब्जेक्ट नै हो अर्गनाइजेसन युनिट पनि, तर अब्जेक्टहरूलाई कन्टेन गर्ने एउटा कन्टेनर अथवा अब्जेक्टहरूलाई राख्ने एउटा फोल्डर भएको हुँदा अर्गनाइजेसन युनिटलाई हामीले डिफ्रेन्ट भनिरहेको पनि हुन्छौँ। तर अब्जेक्ट नै हो। अब्जेक्ट भन्ने बित्तिकै एक्टिभ डाइरेक्टरीमा अब्जेक्टहरू भन्ने कोड तपाईँले देख्नुहुन्छ अथवा अब्जेक्ट भन्न मन लाग्छ भने जति पनि एक्टिभ डाइरेक्टरीसँग क्लाइन्ट बनेको युजरहरू छ, जति पनि युजरहरूको ग्रुपहरू छ, जति पनि कम्प्युटरहरू छ, तिनीहरू सबैलाई हामीले के भन्छौँ? अब्जेक्ट भन्छौँ ल सर। यो अलिकति टेक्निकल कुराहरू छ, यो चाहिँ हजुरले ख्याल गर्नुपर्ने भयो तपाईँहरू सबैले। अब यसपछि हामीले डोमेन कन्ट्रोलर अथवा डोमेन हामीले हिजो अस्ति मजाले पढिरहेको छौँ होइन। डोमेनको कुराहरू फेरि गरौँला। डोमेन फङ्सनल लेभलहरू पनि छ होइन, हामी कुरा आउँदै गर्दा डिस्कस गर्छौँ। जस्ट अलिकति म एक्टिभ डाइरेक्टरीको टाइप अथवा टाइप अफ एक्टिभ डाइरेक्टरी भनिदिन्छु म यहाँनिर। टाइप अफ एक्टिभ डाइरेक्टरी भन्दा हामीले खास गरी एक्टिभ डाइरेक्टरीलाई एउटा एडी एक्टिभ डाइरेक्टरी अथवा एडिडिएस भन्छ ल, एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसेस अथवा डिसी मात्रै लेख्नु अझ बुझ्न सजिलो हुन्छ। डिसी भन्छ ल। डिसी भनेको चाहिँ खासमा डोमेन कन्ट्रोलर हो। डिसी भनेको खासमा डोमेन कन्ट्रोलर हो। डोमेन कन्ट्रोलर भनेको त्यो एरिया हो अथवा त्यो इन्भाइरोमेन्ट हो अथवा त्यो मेसिन हो जो मेसिनलाई हामीले एक्टिभ डाइरेक्टरी भन्छौँ। मेन मेसिन चाहिँ हाम्रो के हो? डिसी हो अथवा डोमेन कन्ट्रोलर हो। डोमेन कन्ट्रोलर पनि डोमेन कन्ट्रोलर बेस्ड नेटवर्क अथवा डोमेन बेस्ड नेटवर्क भनेर पनि तपाईँहरूले देख्नुहुन्छ भने त्यहाँ कन्फ्युजन नहुनुहोला। त्यहाँ चाहिँ एक्टिभ डाइरेक्टरी बेस्ड नै भन्न खोजेको अथवा एक्टिभ डाइरेक्टरी नै भनेको होला सरहरू। अर्को चाहिँ हुन्छ एडिसी ल। एडिसी भनेको एडिसनल डोमेन कन्ट्रोलर। सरी, अर्को चाहिँ के अरे एडिसनल डोमेन कन्ट्रोलर एडिसी। त्यसपछि अर्को हुन्छ हामीसँग आरओडिसी भन्छ ल। आरओडिसी जम्मै हामीले कन्फिगर गरेर पनि हेर्छौँ। यो कस्तो बेलामा एडिसी युज हुन्छ, कस्तो बेलामा आरओडिसी युज हुन्छ अथवा बनाउनु पर्छ भनेर पनि बुझ्छौँ हामीले। रिड only domain controller. Okay. अब अलिकति लेखिदिन्छु म यहाँनिर। एडिसी के अरे डिसी डोमेन कन्ट्रोलर अथवा के अरे एडिडिएस भनौँ न, एक्टिभ डाइरेक्टरी डोमेन कन्ट्रोलर अथवा डिसीलाई हामीले भन्ने हो भने डिसी भित्र के हुन्छ? डोमेन हुन्छ ल। अथवा प्राइमरी डोमेन कन्ट्रोलर हो भनौँ न। यो प्राइमरी डोमेन कन्ट्रोलर हो। यो अर्को चाहिँ यो चाहिँ अब के हो भने तपाईँको डिएनएस यसमा हुन्छ। यसमा डिएनएस हुनै पर्छ बाइ डिफल्ट। डिएनएस बाइ डिफल्ट आउँछ र फेरि डिएनएस हुन पनि पर्छ। एलड्याप भन्ने जो एउटा प्रोटोकल छ एलड्याप हैन, यो एलड्याप चाहिँ यसमा हुनुपर्ने हुन्छ हैन। एलड्याप मतलब हामीले अस्ति पनि कुरा गरेको छ। एलड्याप भनेको एउटा यस्तो प्रोटोकल हो जसले चाहिँ हाम्रो के गरिदिएको हुन्छ, जति पनि एउटा एलड्यापको फुल फर्म चाहिँ लाइट गेटवे प्रोटोकल ल। यहाँ फुल फर्म तपाईँले लेख्नुपर्छ भन्ने लाग्दैन। टिसिपी को पोर्ट नम्बर 636 मा रन हुन्छ ल एलड्याप। टिसिपी को प्रोटोकल हो। टिसिपी को पोर्ट नम्बर 636 मा रन हुन्छ। एलड्याप एउटा यस्तो चीज म्यानेज गर्छ कि जस्तो हाम्रो डोमेन कन्ट्रोलर बेस्ड नेटवर्कमा अथवा डोमेन बेस्ड नेटवर्कमा
युजरहरू र ग्रुपहरूको एउटा मेम्बरसिप हुन्छ, युजर र ग्रुपहरूको एउटा जुन रिलेसन हुन्छ त्यो रिलेसनलाई कन्ट्रोल गर्छ अथवा म्यानेज गर्छ पहिला त एलड्यापले। त्यसपछि एलड्यापले गर्छ तपाईँको क्लाइन्ट सर्भरको रिलेसन अथवा क्लाइन्टदेखि सर्भरसम्मको रिलेसन अथवा नेटवर्कको इन्फर्मेसनहरू पनि एलड्यापले दिन्छ, एलड्यापले राखेको हुन्छ। त्यसपछि एलड्यापले फाइल फोल्डरहरू युजरहरू यिनीहरूको जति पनि अब्जेक्टहरू छ यिनीहरूको इन्फर्मेसन राखेको हुन्छ। एलड्यापहरू भर्जन हेरेर हुन्छ ल, खास गरी अहिले पछिल्लो चरणमा एलड्याप V3 चाहिँ हामीले अहिलेको नयाँ लेटेस्ट विन्डोजहरूमा अथवा लेटेस्ट विन्डोज सर्भरहरूमा हामीले एलड्याप युज भएको एलड्यापको भर्जन 3 V3 युज भएको हामीले देख्छौँ एलड्याप। अब एलड्यापको भर्जन V3 र V2 मा त्यस्तो ह्युज अफ डिफरेन्स त केही पनि छैन, तर अहिले यसको भर्जनहरू बनाइरहेको छ। यो भर्जनहरू चाहिँ हामीले अहिले भर्जन 3 चाहिँ हामीले युज भएको देख्छौँ एलड्यापको। त्यही भएर एक्टिभ डाइरेक्टरी भन्ने जो हामीले पढिरहेको छौँ अथवा एक्टिभ डाइरेक्टरी भन्ने जुन हामीले कुरा गर्दैछौँ, एक्टिभ डाइरेक्टरी चाहिँ कस्तो छ भने सर एउटा माइक्रोसफ्टको आफ्नो एउटा जस्ट एक्टिभ डाइरेक्टरी भन्ने एउटा रोल अथवा एउटा सर्भिसेजले मात्रै पर्फर्मेन्स दिइरहेको हुँदैन, त्योसँग सपोर्टेड पर्फर्मेन्स के अरे सपोर्टिभ अरू सर्भिसेजहरू हुन्छ, तिनीहरूले गर्दा एक्टिभ डाइरेक्टरी कम्प्लिट भएको हुन्छ ल। त्यही भएर यो यी कम्पोनेन्टहरू चाहिँ एक्टिभ डाइरेक्टरीसँग रिक्वायरमेन्ट हुन्छ चाहिन्छ भनेर मैले टाइम टु टाइम हजुरहरूलाई भनिरहेको छु ल। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को एलड्याप त यो भित्र आउँछ। एलड्यापले त्यो फेसिलिटी हामीलाई उपलब्ध गराउँछ भन्ने कुराहरू हामीलाई भयो। अब त्यसपछि अर्को चाहिँ यहाँनिर के हुन्छ, एउटा नभई नहुने कुरा भने डिसीमा हैन, डिसीमा अर्को नभई नहुने कुराहरू के हुन्छ भने कार्ब्रसहरू हुन्छ ल। क्यारब्रस अथवा जति पनि अरू भनौँ न अरू कम्पोनेन्टहरू हुन्छन् ती सबै त पर्छन्। मेन गरी एलड्यापसँगै क्यारब्रस अथवा स्किमाहरू पनि यहाँ लोड हुनै पर्छ ल। क्यारब्रस पनि प्रोटोकल हो एउटा। क्यारब्रस खास गरी युडीपीमा चल्छ ल। युडीपीको पोर्ट नम्बर 88 मा चल्छ, 88 मा सरी पोर्ट नम्बर 88 मा क्यारब्रस चल्छ। क्यारब्रसले के गर्छ भने क्यारब्रस एक लेभलको एथेन्टिकेसन अथवा अथोराइजेसन गराउने काम क्यारब्रसले गर्छ। यसमा चाहिँ युजरलाई टिकट दिने काम हुन्छ के। टिकट दिने भनेको कस्तो भने ल इन्ट्री भयो, इन्ट्री आइसकेपछि अथवा कुनै क्लाइन्ट इन्ट्री हाम्रो नेटवर्कमा इन्ट्री भइसकेपछि त्यसलाई डिएचसिपी छ भने ल डिएचसिपीमा जाऊ, डिएचसिपीबाट आइपी लगेर जाऊ हैन, अथवा डिएनएस खोज्दैछ भने ल डिएनएस सर्भरमा जाऊ, त्यहाँबाट चाहिँ के भन्छ डिएनएस रिजल्भ गरेर जान पाइन्छ, त्यसको इन्फर्मेसन यहाँ छ हैन। अथवा त्यो डिएनएसका लागि के इन्ट्री उसलाई दिने, टिकटहरू दिने। त्यही भएर क्यारब्रसलाई चाहिँ अलिकति बढी तपाईँहरूले बुझ्न सक्नुभयो भने अझ नलेज हुन्छ ल। क्यारब्रस भनेको जति पनि हामीले डाइरेक्टरी सर्भिसेजहरू हुन्छ, एज अ लाइक लिनक्स डाइरेक्टरी सर्भिसेज होला या विन्डोज डाइरेक्टरी सर्भिसेज होला, यिनीहरू प्रत्येक डाइरेक्टरी सर्भिसमा क्यारब्रस भन्ने प्रोटोकल चाहिँ युज हुन्छ। यो विन्डोजमा मात्रै युज हुने होइन ल। यो क्यारब्रस भन्ने तपाईँले अलिक बढी नै बुझ्नुपर्ने हुन्छ क्यारब्रसलाई हैन। क्यारब्रस एथेन्टिकेसन नै भन्छ क्यारब्रसलाई। क्यारब्रस एथेन्टिकेसन तपाईँले हेर्नुभयो भने कसरी एथेन्टिकेसन दिइरहन्छ क्यारब्रसले भन्ने कुरा तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। जस्तो यो क्लाइन्टहरू हुन्छ, क्लाइन्टहरूलाई एउटा की दिन्छ, एउटा चाबी दिन्छ कि ऊ चाहिँ त्यो इन्भाइरोमेन्टमा, त्यो सर्भर नेटवर्क इन्भाइरोमेन्टमा चाहिँ इन्ट्री पाओस्। यसलाई एउटा की दिन्छ प्रत्येक क्लाइन्टलाई अथवा प्रत्येक युजरलाई एउटा की दिन्छ। त्यो कीबाट चाहिँ उसले एउटा भनौँ न एउटा टिकट पाउँछ र टिकट पाइसकेपछि त्यहाँ अरू अथवा टिकटबाट उसले एथेन्टिकेसनहरू पाउँछ र इथेन्टिकेसनहरूबाट उसले रिसोर्सहरू युज गर्न सक्छ भनेर क्यारब्रसलाई खास गरी नर्मल ओभरभ्यू गर्दा क्यारब्रसलाई त्यसरी भनिन्छ। कसरी काम गर्छ तपाईँले क्यारब्रस एथेन्टिकेसनहरू हेर्दा भयो ल। यो क्यारब्रसको लोगो चाहिँ यस्तो हुन्छ, यो तीनवटा कुत्ताको टाउको भएको लोगो हो खास गरी क्यारब्रसको लोगो हैन। क्यारब्रस चाहिँ यो तीनवटा कुत्ता भएको ल, यस्तो देखिन्छ ल क्यारब्रसलाई। अब यस्तो पनि अहिले क्यारब्रसहरू यस्तो लोगोहरू अलिकति अपडेट हुँदै आइरहेको छ अहिले। यसको ट्रेडिसनल लोगो चाहिँ यस्तो थियो ल, कुकुरको टाउको भएको ल, तीनवटातिर कुकुरको टाउको भएको। यो कुकुरको टाउको नै किन राखेको रहेछ भनेर मैले अहिले भर्खर हेर्दै थिएँ। अहिले हेरेर एउटा रिसर्च गरेको एउटा भिडियो पनि भेटिरहेको थिएँ मैले। यो क्यारब्रस चाहिँ खासमा यस्तो रहेछ ल सर, यो ग्रिक सभ्यतामा जस्तो यो
यो के भन्छ सरहरूको खासमा भने स्वर्ग स्वर्ग जाने बाटोमा मान्छे मरिसकेपछि स्वर्ग जाने बेलामा त्यहाँनिर एउटा कुकुर राखेको हुन्छ अरे कि एउटा कुकुर हुन्छ अरे त्यो कुकुरको 3वटा टाउको हुन्छ अरे कि कुकुरको 3वटा टाउको हुन्छ अरे त्यो 3वटा टाउको भएको कुकुरले चाहिँ यो मान्छे मरेर गइसकेपछि बिच बाटोमा बसेकोले त्यसले चाहिँ कतापट्टि पठाउने हैन मान्छेलाई स्वर्ग पठाउने नर्क पठाउने भनेर एउटा बिचमा एक्जामिनेसन गर्ने भनौँ न एउटा बिचमा एक्जाम गर्ने एउटा कुकुर हुँदो रहेछ कि त्यहाँ छनौट गर्ने त्यो अब कुकुरले 3वटा टाउको भएको कुकुर हुँदो रहेछ त्यसले चाहिँ यता नर्कतिर पठाउने कि स्वर्गतिर पठाउने कि कता पठाउने के गर्ने भन्ने त्यो लेभलको एउटा इन्टान्स लिने कुकुर हुँदो रहेछ त्यहाँ एउटा त्यो कुकुरको कन्सेप्टमा अथवा त्यही कन्सेप्टमा चाहिँ यो 3वटा कुकुरको टाउको राखेर यसलाई ग्रीक सभ्यतामा कार्ब्रस भन्दो रहेछन् कि त्यो कुकुरलाई चाहिँ अब हाम्रोमा चाहिँ के भन्छन् मलाई थाहा भएन के कुकुर भनेर जस्तो लाग्छ पहिले बुढापाकाहरूले यस्तो के भन्छन् थाहा भएन बुलेन सर के भन्छन् सुन्नु भएको थियो यस्तो कुकुर हुन्छ भन्ने हेलो बुलेन सर रायन सर हेलो सर थिएन मैले त खै मैले त यस्तो होइन सुन्न त सुनेको थिएँ अलिअलि होइन घरमा मम्मीहरूले भन्नुहुन्थ्यो कि यस्तो हुन्छ भनेर तर अब यो रियलमै यस्तो रहेछ कि यो क्यारब्रस यो यसो 3वटा कुकुरको टाउको साउको राखेको रहेछ के रहेछ यसो रिसर्च गरेको यसो हेरेको त त्यस्तो पो रहेछ त ग्रीक सभ्यतामा त्यो कुकुरलाई चाहिँ क्यारब्रस भन्दो रहेछ नि त्यही भएर त्यसको नामै क्यारब्रस राखिदिएको रहेछ कि सेम त्यही कामको काम गर्छ कि यसले क्यारब्रसले भन्न खोजेको जस्तो क्लाइन्टहरू जति पनि छ सर्भरमा तिनीहरूले सर्भरमा इन्ट्री लिने बित्तिकै सर्भरमा एउटा क्यारब्रस लागेको हुन्छ त्यो क्यारब्रसले चाहिँ कता पठाउनु पर्ने हो त्यो क्लाइन्टलाई त्यसको कता जाने टिकट त्यसलाई दिनुपर्ने हो त्यो टिकट दिने काम चाहिँ क्यारब्रसले गर्दो रहेछ त्यही भएर क्यारब्रस चाहिँ एज लाइक एक लेभलको त्यो स्वर्ग जाने नर्क जाने बाटोमा बसेको कुकुर जस्तै भनेको कन्सेप्टमा चाहिँ यसको नाम पनि क्यारब्रस राखेर यो ग्रीक एउटा ल्याङ्ग्वेजको वर्ड रहेछ यो क्यारब्रस भन्ने त्यसरी चाहिँ यो क्यारब्रसको लोगो पनि त्यसरी बनेको रहेछ ल खासमा त्यो कन्सेप्टमा रहेछ पछि चाहिँ क्यारब्रसलाई अहिले स्टार्टिङमा यस्तो लोगो हुने रहेछ त्यसपछि चेन्ज गरेर यस्तो यो लोगोहरू नै ठ्याक्ठ्याक्कै यहाँ देखाएको छ अहिले चाहिँ क्यारब्रसको लोगोहरू डिफ्रेन्ट टाइप अफ देखिन्छ कहीँ कतै कस्तो होइन यस्तो यो सबै क्यारब्रस नै हो होइन तर खासमा चाहिँ मैले क्यारब्रसको लोगोहरू चाहिँ यस्तो देखिराखेको थिएँ नि त यस्तो देखेर लेखिराखेको हुन्छ क्यारब्रस भनेर यस्तो यो लोगो यो अब यो लोगो चाहिँ यो के रहेछ हौ यस्तो यो भगवानको लोगो जस्तो भनेर लागेको थियो मलाई यसो हेरेको त यसो गहिरेर हेर्दा त यसमा त 3वटा कुकुर रहेछ कि टाउको एउटा यो कुकुर एउटा यतापट्टि कुकुर एउटा यस्तो कुकुर रहेछ कि यो क्यारब्रसको सर्भर क्लाइन्ट बेस्ड नेटवर्कमा अथवा जति पनि यस्तो खालको भनौँ न सर्भिसेस युज हुन्छ कि जहाँनिर कुनै पनि युजरले अथवा कुनै पनि क्लाइन्टले केही सीमित टाइमका लागि केही सीमित फेसिलिटीहरू लिन खोजिरहेको छ अथवा एक लेभलको सर्भरको कन्ट्रोलभित्र अथवा एक लेभलको सर्भरको एथेन्टिकेसनभित्र काम गर्न खोज्ने इन्भाइरोमेन्टमा क्लाइन्ट अथवा आयो अथवा त्यो क्लाइन्ट चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा छ भने त्यो बेलामा चाहिँ क्यारब्रस लाग्छ ल क्यारब्रस भनेको जस्ट हाम्रो यो के भन्छ विन्डोजको एक्टिभ डाइरेक्टरीमा मात्रै क्यारब्रस भएको हुन्छ भन्ने छैन अरू पनि धेरै ठाउँमा क्यारब्रस प्रोटोकलहरू युज हुन्छ जस्तो फिल्टरिङहरूमा पनि क्यारब्रस प्रोटोकलहरू युज हुन्छ जस्तो कन्टेन्ट फिल्टरिङहरू हुन्छ त्यस्तो बेलामा पनि क्यारब्रस चाहिँ युज हुन्छ क्यारब्रसले अलिकति युज अफ टेक्नोलोजी भएको प्रोटोकल हो यसलाई चाहिँ अलिकति डिटेलमा सरहरूले हेर्नु होला म क्यारब्रसको केही त्यस्तो डकुमेन्टेसनहरू अथवा केही पिडिएफ फाइलहरू पायो भने म यतापट्टि सेन्ड गरिदिन्छु तपाईँलाई ग्रुपमा यसलाई चाहिँ राम्रो हुँदो रहेछ यो क्यारब्रसकै यो खास गरी यो एउटा यो एमआइटी भन्ने एउटा कलेज छ ल एमआइटी भन्ने एउटा टप अफ द युनिभर्सिटी हो ग्लोबल त्यो टप अफ युनिभर्सिटीको प्रोफेसरहरूले खास क्यारब्रसको सुरुमा यसको एउटा रिसर्च गरेको रहेछ तिनीहरूले क्यारब्रस भनौँ न इम्प्लिमेन्ट त अलिक पछि भएको छ त्यो बेलाको युनिभर्सिटीको प्रोफेसरहरूले यो क्यारब्रसको अध्ययन गरेको रहेछ यो क्यारब्रस चाहिँ अनि क्यारब्रसमा 5 जनासम्म ठुल्ठुलो प्रोफेसरहरूले पिएचडी गरेको छ ल क्यारब्रसमा ग्लोबल फेमस पिएचडी होल्डरहरूले त्यस्तो रहेछ क्यारब्रस भने यो अलिकति बुझ्नै पर्ने रहेछ तपाईँहरूलाई अलिक बढी नलेज बनाउन मन छ भने हेर्दा हुन्छ ल यसलाई अब नर्मली काम कसरी भइरहेछ जस्ट यो ओभरभ्यू हेर्छु भने त नो इस्यु होइन यसले काम भनेको जस्ट त्यहाँनिर गर्ने यसले अथवा हाम्रो सर्भर इन्भाइरोमेन्टमा अथवा हाम्रो एक्टिभ डाइरेक्टरीमा यसले गर्ने काम भनेको चाहिँ हाम्रो के हो भने टिकट दिने काम क्यारब्रसले चाहिँ एथेन्टिकेसन गराउने काम गर्छ जस्तो सर्भरबाट हामीले एउटा युजर नेम र पासवर्ड हामीले एक्टिभ डाइरेक्टरी बाट हामीले अथवा एक्टिभ डाइरेक्टरी युजर इन कम्प्युटर भन्नेबाट त्यो कन्टेनरबाट हामीले अथवा त्यो कन्टेनरमा हामीले एउटा युजर नेम र पासवर्ड बनाउँछौँ प्रत्येक युजरका लागि
अथवा प्रत्येक क्लाइन्टका लागि त्यो युजर नेम र पासवर्डको इन्फर्मेसन, त्यो युजर नेम र पासवर्डको जति पनि त्यो एउटा भनौँ न कलेक्सन चाहिँ खासमा एलड्यापले राख्छ। त्यो एलड्यापले चाहिँ त्यो युजरलाई सर्भरसम्म जुन रिलेसन हुन्छ त्यो रिलेसन चाहिँ बनाउने काम चाहिँ बनाइदिने काम चाहिँ फेरि एलड्यापले गर्छ। बट त्यहाँनिर कार्ब्रसले चाहिँ त्यसको एथेन्टिकेसन चेक गर्ने, त्यसलाई कुन लेभलको एथेन्टिकेसन छ, के काम गर्न सक्ने एथेन्टिकेसन छ, त्यही लेभलको टिकट दिएर त्यही लेभलको काम दिएर उसलाई त्यो इन्भाइरोमेन्टमा काममा लगाउने अथवा त्यही लेभलको काम दिएर उसलाई पठाउने काम चाहिँ कार्ब्रसले गर्दो रहेछ। कार्ब्रसलाई हामीले नर्मली यसरी बुझौँ। अब योभन्दा डिटेल जान मन छ भने चाहिँ हेर्दा हुन्छ ल सर, म कतै देख्नु म त्यस्तो पिडिएफहरू भेट्यो भने म पठाइदिन्छु सर। त्यो भयो। त्यही भएर अब अर्को चाहिँ ग्लोबल क्याटलग भन्ने चाहिँ, ग्लोबल क्याटलग त बाइ डिफल्ट आउँछ होइन। हामीले डिसी बनाउँदै बित्तिकै, डोमेन कन्ट्रोलर बनाउने बित्तिकै त्यसलाई पनि लेखिदिँदा हुन्छ यहाँ, जिसी मात्र लेखिदिँदा हुन्छ ल। ग्लोबल क्याटलग, ग्लोबल क्याटलग भनेको एउटा सर्च इन्जिन हो है। ग्लोबल क्याटलग एउटा सर्च इन्जिन हो जसले चाहिँ त्यो इन्भाइरोमेन्टमा के सर्भिसेस कहाँ छ भनेर खोज्ने कामसम्म चाहिँ यसले गराउँछ। अनि स्किमाहरू हुन्छ होइन। स्किमा भनेको एक लेभलको उ जस्तो होला, स्किमा हुन्छ। स्किमाहरू चाहिँ भनौँ न तपाईँको एक किसिमको स्किमा भनेको एक किसिमको त्यो लक फाइल जस्तो होला। स्किमा भनेको एक किसिमको लक फाइल नै भनौँ न। स्किमा भनेको डेटाबेस हो एउटा होइन, एउटा डेटाबेस हो अथवा एउटा लक फाइलहरू भनेको यो जति पनि त्यसमा के अरे डिसीमा अथवा एक्टिभ डाइरेक्टरीमा जति पनि इन्ट्रीहरू छ अथवा जति पनि अब्जेक्टहरूको इन्ट्री छ त्यो सबैको एउटा डेटाबेस बनाइदिने अथवा एउटा लक फाइलहरू राखिदिने काम चाहिँ स्किमाले गर्छ। त्यसलाई ब्लु प्रिन्ट पनि भन्छ ल। त्यसले ब्लु प्रिन्ट प्रोभाइड गराउँछ। ब्लु प्रिन्ट प्रोभाइड गराउँछ त्यसले कसलाई? त्यो नयाँ हामीसँग इन्ट्री हुने अथवा नयाँ जोइन हुन आएको क्लाइन्टलाई अथवा नयाँ जोइन हुन आएको युजरलाई। अब एडिसनल डोमेन कन्ट्रोलर भनेको ठ्याक्कै यसको कपी हो ल, कपी अफ डिसी। डिसी को कपी गरेर एडिसनल डोमेन कन्ट्रोलर बनाइएको हुन्छ। एडिसनल डोमेन कन्ट्रोलर खासमा भनेको खास गरी हेड अफिसमा डिसी हुन्छ, एडिसी चाहिँ खास गरी ब्रान्चहरूमा हुन्छ अथवा हेड अफिसमै पनि एडिसी चाहिँ अर्को एउटा कपी सर्भर हेड अफिसमै राखेर त्यो चाहिँ के हुन्छ भने बाई चान्स इन केस के अरे डोमेन कन्ट्रोलर अथवा मेन डोमेन कन्ट्रोलर जो छ प्राइमरी डोमेन कन्ट्रोलर फेल भयो भने अनि यो एडिसीले त्यहाँनिर पर्फर्मेन्स दिन सुरु गर्छ कि हाम्रो इन्भाइरोमेन्टमा त्यस्तो रिडन्डेन्सी भइराखोस् अथवा त्यस्तो फेल ओभरिङ भइराखोस् कि हाम्रो मेन सर्भर फेल भयो भने सेकेन्डरी सर्भरले चाहिँ हामीलाई काम गर्नु। यो रिडन्डेन्सी अथवा फेल ओभरिङ, लोड ब्यालेन्सिङ, यो दुई तिनवटा वर्डहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ सिस्टम इन्जिनियरहरूका लागि अथवा नेटवर्क इन्जिनियरहरूका लागि। हामीले चाहिँ नेटवर्कमा होस् या सिस्टममा होस् हामी काम गर्न थाल्यौँ भने त्यहाँनिर हामीले रिडन्डेन्सीलाई चाहिँ हेर्नै पर्छ। रिडन्डेन्सीमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि फेल ओभरिङमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एकछिन एउटा सर्भर अथवा हाम्रो इन्भाइरोमेन्टमा कदम कदाचित एउटा डिभाइस हाम्रो फेल भयो भने त्यो डिभाइस हामीले मेन्टेन हुने बेलासम्म त्यो इन्भाइरोमेन्टमा सर्भिसेस क्लोज हुनु भएन अथवा सर्भिसेस डिस्टर्बेन्स हुनु भएन भन्ने कन्सेप्ट हुन्छ। त्यसका लागि चाहिँ हामीले सर्भर बेसिङ सर्भरको कुरामा रिडन्डेन्सी अथवा सर्भरको कुरामा हामीले फेल ओभरिङ हेर्ने हो भने त्यो बेलाको एउटा राम्रो टेक्निक अथवा राम्रो एउटा फेसिलिटी भनेको एडिसी हो ल। एडिसनल डोमेन कन्ट्रोलर बनाएर राख्ने हो हामी। अथवा एडिसीलाई तपाईँले फर्दर ब्रान्चका लागि पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, त्यो नो इस्यु। बट एडिसी भनेको एक लेभलको फेल ओभरिङ कन्सेप्ट हो ल। एक लेभलको भनौँ न रिडन्डेन्सीका लागि एडिसी बनेको। एडिसी पहिलादेखि नै हुन्थ्यो होइन, भनेको विन्डोज सर्भरको विन्डोजको पुरानो भर्जनहरूमा पनि एडिसी हुन्थ्यो। आई मिन विन्डोजको पहिलाको भर्जनहरूमा पनि एडिसी हुन्थ्यो। तर यो आरओडिसी भन्ने चाहिँ अलिक पछि आएको। अहिले 2008 को R2 देखि यो आरओडिसी भन्ने होला अहिले हामीलाई देखिन्छ। यो 2008 देखि पहिला चाहिँ आरओडिसी भन्ने थिएन, एडिसी चाहिँ हुन्थ्यो। डिसी र एडिसी हुन्थ्यो भनौँ न। डिसी र एडिसी चाहिँ हुन्थ्यो। कपी सर्भर चाहिँ बनाउन मिल्थ्यो। त्यसले चाहिँ जस्ट एउटा सर्भरको कपी त्यहाँ राखेको हुन्छ। त्यो कपीबाट जब मेन सर्भर प्राइमरी सर्भर फेल हुन्छ एडिसनल सर्भरले पर्फर्मेन्स दिन थाल्छ। अब यसमा अरू सबै कुराहरू अप्सनल हुन्छ, तर डोमेन कन्ट्रोलर चाहिँ बनाउनै पर्छ। यो डोमेन कन्ट्रोलर त यो आफैमा डोमेन कन्ट्रोलर हो। डोमेन कन्ट्रोलरलाई कन्फ्युज नहुनु होला। डोमेन कन्ट्रोलर भनेको त्यो डोमेन इन्भाइरोमेन्टलाई म्यानेज गर्ने अथवा त्यो डोमेनलाई म्यानेज गर्ने एउटा फिजिकल स्ट्रक्चर चाहिँ डोमेन कन्ट्रोलर हो।
डोमेन कन्ट्रोलर त हुनैपर्छ। अरू कुराहरू चाहिँ लगभग तपाईँको भनौँ न अप्सनल हुन्छ ल। अब एलड्यापहरू चाहिँ अब डिएनएस अप्सनल नै हुन्छ होइन। अब तपाईँले एलड्याप तपाईँले दिनुभयो भने एलड्याप राख्नुभयो भने ठिक छ। एलड्याप चाहिँ अब तपाईँको इन्भाइरोमेन्टमा एलड्याप भनेको एडिसनल अथवा एडिसनल डोमेन कन्ट्रोलर अथवा एडिसी चाहिँ हामीले एउटा ब्रान्चमा हामीले इम्प्लिमेन्ट गरेको छ भने त्यो ब्रान्चमा एडिसी बनाउने भए ठिक छ, नबनाउने भए चाहिँ केही छैन होइन। के अरे सरी एलड्याप राख्ने भए ठिक छ, नभए नराख्ने भए केही छैन। त्यसले हेड अफिसबाट अथवा अर्को हाम्रो प्राइमरी सर्भरबाट एलड्यापको काम हुन्छ, अथवा डिएनएस पनि प्राइमरी सर्भरले प्रोभाइड गरिदिन्छ, अथवा क्यारब्रसको काम पनि प्राइमरी सर्भरले गरिदिन्छ। किनभने क्यारब्रसको काम त बाइ डिफल्ट प्राइमरी सर्भरले नै गर्ने भइहाल्यो, टिकेटिङ दिने गर्ने काम अथवा त्यहाँनिर युजरहरूलाई एथेन्टिकेसन दिने काम त प्राइमरी सर्भरले गर्ने भइहाल्यो होइन। तर अब इन्डिपेन्ड चाहिँ क्यारब्रसहरू होइन, इन्डिपेन्ड चाहिँ डिएनएसहरू बन्दैन ल यसमा, अप्सनल हुन्छ। अरू चाहिँ सरी डिसीहरूमा जति छ डोमेन कन्ट्रोलरमा चाहिँ यो कुराहरू चाहिँ इन्डिपेन्ड नै हुन्छ ल। यो चाहिँ यो जति हामीले कन्टेनरहरू लेख्यौँ यिनीहरू चाहिँ इन्डिपेन्ड नै हुन्छ, इन्डिपेन्ड प्राइमरी सर्भरमै हुन्छ। अब आरओडिसी भनेको चाहिँ रिड ओन्ली डोमेन कन्ट्रोलर हो, यसलाई रिड ओन्ली डोमेन कन्ट्रोलर भन्छ। जस्ट यसले चाहिँ एउटा सबै चिजको कपी गरेर एउटा राखेको हुन्छ होइन। डोमेन कन्ट्रोलर त अब आरओडिसीमा पनि हुन्छ होइन। यहाँनिर यो चाहिँ के हो भने डोमेन कन्ट्रोलर चाहिँ अब यो डोमेन कन्ट्रोलर चाहिँ यहाँ पनि हुन्छ। डोमेन कन्ट्रोलर चाहिँ यो पनि हो अथवा यहाँ पनि हुन्छ, अरू सबै कुराहरू कपी हुन्छ ल। अरू सबै कुराहरूको कपी भएर बसेको हुन्छ अथवा डिपेन्डेन्ट हुन्छ ल। भनेको प्राइमरी सर्भरसँग डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट अथवा यहाँ पनि डिपेन्डेन्ट लेखिदिन सक्नुहुन्छ तपाईँले। अरू सबै जति पनि हामीले अरू जति पनि कम्पोनेन्टहरू छ भनेर कुरा गऱ्यौँ त्यो सबै डिपेन्डेन्ट हुन्छ ल। यो रिड ओन्ली भन्नाले कस्तो खास गरी? रिड ओन्ली भनेको तपाईँको रिड ओन्ली सर्भरलाई पनि हामीले त्यो पनि एउटा के भन्छ यो उसमा के ब्रान्चहरूमै हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ रिड ओन्लीलाई। रिड ओन्ली सर्भर भनेको कस्तो हो भने पर्फर्मेन्स जम्मै यहाँबाट नै दिन्छ, तर जस्ट कपी सर्भर भएर बसेको हुन्छ र त्यो लोकल इन्भाइरोमेन्टमा बाटै पर्फर्मेन्स जाओस् अथवा छिटो होस् नेटवर्कलाई भनेर एउटा यो अहिले नयाँ कन्सेप्ट ल्याएको 2008 भन्दा यता होइन। यो भनेको कस्तो भने जस्तो हामीले केही क्युरीहरू गर्नु पर्यो भयो, जस्तो केही पनि केही क्वेरीहरू गर्नु पर्यो, जस्तो डिएनएसै खोज्नु पर्यो। डिएनएसले चाहिँ हामीलाई आइपी टु नेम टु आइपी सर्भिस दिन्छ, त्यो त अलिकति हामीले बुझेको छौँ नि त। भनेपछि डिएनएसका लागि दरको धनगढीको ब्रान्चले काठमाडौँसम्म डिएनएस अथवा धनगढीको ब्रान्चले काठमाडौँमै गएर अथवा काठमाडौँ पुगेर त्यहाँबाट मात्रै रिजल्भ भएर आउने भयो नि त। आइपी टु नेम टु आइपी भएर आउने भयो। यो बेलामा चाहिँ लोकल इन्भाइरोमेन्टमै एउटा मेसिन राखिदिएर त्यो मेसिनलाई एउटा कपी अफ द सर्भर जस्ट रिड ओन्ली त्यसलाई यहाँ म्यानेज गर्न सकिन्न, म्यानेज चाहिँ हेड अफिसबाटै हुन्छ। तर यहाँनिर सर्भरको रूपमा एउटा मेसिन हामीले एउटा डोमेन कन्ट्रोलर यहाँनिर राखिदिएर त्यो डोमेन कन्ट्रोलरलाई म्यानेज चाहिँ हेड अफिसबाटै हुने भयो। तर यहाँनिर चाहिँ जस्ट एउटा त्यसले चाहिँ पर्फर्मेन्स लोकल्ली पर्फर्मेन्स दिन सकोस् भनेर बनाएको एउटा सर्भर चाहिँ के अरे अब आरओडिसी हो ल, रिड ओन्ली डोमेन कन्ट्रोलर हो। यो रिड ओन्ली मात्रै काम गर्छ भनेको यसलाई यहाँनिरबाट म्यानेज गर्न सकिँदैन होइन, यहाँबाट कुनै म्यानेजहरू गर्न सकिँदैन। यो भनेको जस्ट कुनै त्यस्तो यो सर्भरको जस्ट एउटा कपी जस्तो भएर यहाँ बसेको हुन्छ र त्यसमा हामीले आफूले यहाँनिर लोकल इन्भाइरोमेन्टमा म्यानेज गर्न सकिँदैन त्यो चाहिँ। अनि यो चाहिँ इनकेस डिसी फेल भयो भने यो आरओडिसीले काम पनि गर्दैन ल। यो जस्ट एउटा कपी मात्रै भएको हुन्छ, डिसीको अपडेट यसले दिँदैन, अपडेट यसमा हुँदैन। भन्न खोजेको जस्तो तपाईँले अहिले हाम्रो इन्भाइरोमेन्टमा एउटा क्लाइन्ट जस्तो क्लाइन्ट ए मात्रै यहाँनिर जोडिएको छ, क्लाइन्ट ए जोडिएको छ। अब क्लाइन्ट बी जोड्न खोजिरहेको छ, क्लाइन्ट बी जोड्दा अथवा क्लाइन्ट बीलाई इन्ट्री पाउने बित्तिकै इन्ट्री गर्ने बेलामै डिसी चाहिँ फेल भइदियो, इनकेस डोमेन कन्ट्रोलर गइहाल्यो तर एडिसी छैन हाम्रोमा, आरओडिसी छ भने बीले इन्ट्री पाउँदैन। तर एडिसीले चाहिँ के गराइदिन्छ, यो गयो भने यो आफू एक्टिभ भएर बस्छ क्या। यो प्राइमरी हो, यो सेकेन्डरी हो, बुझ्नुभयो नि। यो प्राइमरी सर्भर हो भने यो सेकेन्डरी सर्भर जस्तो हो ल। यो सेकेन्डरी सर्भर स्ट्यान्ड बाई बसेको हुन्छ, यो सर्भर चाहिँ स्ट्यान्ड बाई बसेको हुन्छ एडिसी चाहिँ। तर यो आरओडिसी भनेको जस्ट कपी अफ द सर्भर भनेको रिड ओन्ली कपी हो, जसले चाहिँ त्यहाँनिर त्यो इन्भाइरोमेन्टमा पर्फर्मेन्स दिन्छ तर म्यानेज गर्न सकिँदैन। अलिकति बुझ्नुभयो राजेश सर? हेलो राजेश सर, हेलो राजेश सर। बुझे
अनि त्यो एडी भनेको हाम्रो डिआर को कन्सेप्ट हो एडिसनल भनेको के को कन्सेप्ट डिआर को डिआर भनेको डाटा सेन्टरको डिजास्टर रिकभरी डिजास्टर रिकभरी एकदम ल डिजास्टर रिकभरी एकदम भनेको खास गरी मैले अघिदेखि भने हामीले कुनै पनि इन्भाइरोमेन्टमा अब डिआर नै भनौँ अथवा डेटा सेन्टर रिकभरी नै भनौँ जुन कोड हामीले युज गर्दा नि भयो खास गरी फेल ओभरिङ भन्छ ल त्यसलाई अथवा रिडन्डेन्सी भन्छ ल हैन रिडन्डेन्सी अथवा फेल ओभर अथवा तपाईको लोड ब्यालेन्स भन्छ यो तीनवटा वर्डहरु चाहिँ युज हुन्छ क्या फेल ओभर लोड ब्यालेन्स रिडन्डेन्सी भनेको ब्याकअप जस्तै अब त्यो डिजास्टर रिकभरी भने जस्तै हो भनेको डिजास्टर रिकभरी को कन्सेप्ट चाहिँ अब डिजास्टर रिकभरी वाला कुरो चाहिँ अलिकति फरक चाहिँ हो तर डिजास्टर रिकभरी भन्न सकियो त्यसलाई डिजास्टर रिकभरी भनेको त डिजास्टरबाट सर्भरमा भइसकेको क्षतिलाई रिकभर गर्ने कुराहरुको डिजास्टर रिकभर भयो तर यो चाहिँ के हो खास गरी भने चाहिँ तपाईको हुन चाहिँ अब के डिजास्टर हाम्रो प्राइमरी सर्भरमा यो मान्नुस् यो डीएनएस भन्ने यहाँनिर अब एडीडीएस भनेर बनाइरहेको छु मैले यो भनेको त डीसी हो हैन मैले यो कन्सेप्टमा यहाँनिर अब मेसिनहरु बनाउन खोजिरहेको छु यो भनेको डीसी हो यो डीसी मा तपाईले जति पनि डीसी तपाईले इन केस फेल भयो भने यो फेल भयो भने यो डीसी लाई मेन्टेन हुने बेलासम्म यो डीसी लाई खडा गर्ने बेलासम्म तपाईले यहाँनिर अर्को तपाईसँग जुन एडीसी हुन्छ त्यो एडीसी ले काम थाल्छ ल तबसम्म यो सेकेन्डरी सर्भर चाहिँ अब एक्टिभेट बनेर सेकेन्डरी सर्भर प्राइमरी बनेर पर्फर्मेन्स दिन सुरु गरेको हुन्छ जबसम्म एडी उठ्दैन जबसम्म डीसी उठ्दैन जबसम्म डीसी लाई हामीले रिकभर गर्न सक्दैनौं तबसम्म चाहिँ एडीसी ले काम गरिरहेको हुन्छ बुझ्नु भयो सर अब त्यसलाई अब डिजास्टर रिकभरी भनेर भन्नुहुन्छ या अब तपाईले फेल ओभर रिकभर अथवा के रे फेल ओभरिङ भन्नुहुन्छ एउटा अर्को सर्भर हामी क्रिएट गरौँ त्यो जसलाई हामी के बनाउला अब एडीसी बनाउने कोसिस गरौँला 2019 को 2019 ले बनाइदिन्छु ठिकै छ हामी जति पनि 2019 मै गरौँ न बढी जस्तो ल एसआरबी 2 बनाऊ यसलाई अथवा यसलाई एडीसी नै लेख्दिनु न सिधै एडीसी ल यो डीसी हो यो एडीसी बनाइदिउँ यसलाई यो कन्फिगर गरेर सुरु हुन्छ हामी त्यसमा चाहिँ अनि एक्टिभ डाइरेक्टली एडीसी लाई त रेडी गर्दै गरौँ अनि यो के रे डीसी लाई रेडी गर्दै गरौँ एडीसी चाहिँ बिस्तारै गरौँला ल एडीसी चाहिँ पहिला डीसी रेडी भइसकेपछि अनि डीसी को कपी निकाल्नु पर्ने हुन्छ हामीले हैन त्यो चाहिँ हामी डीसी कम्प्लिट भइसकेपछि मात्रै एडीसी मा हामीले काम गर्न सक्ने भयो नि त डीसी को कपी हो नि त एडीसी भनेको अथवा आरओडीसी भनेको सेकेन्डरी सर्भर हो हामीले यसमा जस्ट अलिकति कन्फिगर गरिदिनु पर्छ बाँकी चाहिँ उले कपी आफै गर्न थाल्छ ल मेसिनहरुले आफै कपी गरेर त्यसलाई चाहिँ कपी सर्भर बनिरहेको हुन्छ बाइ डिफल्ट बुलेन सर हेर्दै हुनुहुन्छ सर ठिक छ राइन सर बिस्तारै यसमा ह्याबिचुअल भइन्छ ल हामी यो सुरुमा भर्खर छ यो अलिकति नयाँ ओडहरु जस्तो लाग्छ अनि हुन्छ बिस्तारै हामी गर्दै गर्दा भइहाल्छ ल यो लामो चल्छ क्लास केही छैन अहिले त लगभग सुरु नभएकै जस्तै मान्नु न क्लास चाहिँ फुलफिल ग्रुप बनेपछि अनि स्मुथली लगमला नि त क्लास तबसम्म तपाईहरुलाई रिभिजन हुन्छ ट्याङ्डु फेरि हेर्छौं फेरि गर्छौं हैन फेरि क्लास कम्प्लिट ग्रुप भइसकेपछि फेरि कन्टिन्यू फेरि पढ्छ त्यो मजाले तपाईहरुलाई के भन्छ युज टु हुन्छ के त्यसपछि त्यस्तो गाह्रो हुन्छ तर सरहरुले नि आफूले पनि तपाईको मेसिनले साथ दिन्छ भने चाहिँ आफू पनि ल्याबहरु चाहिँ गर्दै गरौँ ल यो अलिकति जति पनि यस्ता ग्राफिकल ल्याबहरु हुन्छन् यी चाहिँ अलिकति झ्याउ चाहिँ हुन्छन् ल सर यिनीहरु चाहिँ अलि ल्याङ हुन्छ भन्न खोजेको जस्तो ग्राफिकल ल्याबमा अलिकति तनाव हुन्छ त्यो भन्दा बरु कमान्ड लाइनका कामहरु अथवा सीएलआई मोडका कामहरु चाहिँ इजी हुन्छन् ल अलिकति सजिला हुन्छन् त्यस्तो दुःख दिने खालका हुँदैनन्
भन्न खोजेको CLI मोड भनेको अलिकति इन्जिनियरहरूलाई अथवा अलिकति हामीलाई लागि चाहिँ CLI मोड कमान्ड हान्न गाह्रो लाग्यो भने पनि तर CLI मोड चाहिँ हाम्रो लागि सजिलो हुन्छ। CLI मोडले धोका दिँदैन के, कमान्ड आउँछ हान्नुस् सक्यो, जे कमान्ड हान्नुभयो त्यो काम हुन्छ, हुँदैन भने त्यहाँनिर भनिन्छ फेल, यो कमान्ड तिम्रो मिलेन, यो कामै छैन भनिन्छ। अब यो ग्राफिकलहरू जति हुन्छ यो ग्राफिकल्ली चाहिँ तपाईको कहाँनिर कुन कुराले कहाँबाट पर्फर्मेन्स दिइरहेको हुन्छ, कहाँनिर कुन कुराले कहाँबाट पर्फर्मेन्स दिइरहेको हुन्छ हैन। अब क्लिक गर्दा गर्दै कहाँ इन केस अब अर्को ठाउँमा क्लिक भइदिन्छ हैन, क्लिक त जहाँ गरे पनि हुन्छ, बिग्रिने ठाउँमा पनि क्लिक हुन्छ यसको। अब हामीले त कमान्ड लाइनमा हो भने त यसलाई ड्यामेज गर्नु पर्यो, यो सर्भरलाई डिस्मेन्टल गर्नु पर्यो भने यसलाई डिस्मेन्टल गर्नका लागि हामीले डिस्मेन्टल कमान्डै हान्नुपर्छ नि त। डिस्मेन्टल कमान्ड के लेख्दैछु म यो त लेख्नु भएन नि भन्ने हुन्छ नि त, थाहा भइहाल्छ। अब यहाँ चाहिँ क्लिक गर्दा गर्दा यहाँ अर्को ठाउँ क्लिक भयो, के भयो भयो, त्यो लेभलको पनि इस्युहरू आउँछ के ग्राफिकलमा चाहिँ। ग्राफिकल भन्दा इन्जिनियर बेसिसमा हामीलाई कमान्ड चलाउन अलिकति गाह्रो लागेर मात्रै ग्राफिकल ठिक छ भन्ने हो, तर खासमा कामको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ कमान्ड लाइन चाहिँ बेटर होला। नेटवर्क भन्दा बाहिरकै आइपी हामी दियौँ होइन, यसमा गेटवे दियो भने हामीलाई इन्टरनेट पनि स्लो हुन्छ। हामीलाई कुनै ल्याब हामीले इन्टरनेट नै एक्सेस गरेर गर्नुपर्ने ल्याबहरूमा चाहिँ हामी गरौँला, नभएपछि हामी नेटवर्क भन्दा बाहिर नै राख्छौँ, गेटवेहरू राख्दैनौँ ल। अब 127.0.0.1 भनेर राखेको थिएँ मैले, यो तपाईँहरूलाई अस्ति पनि देखाएँ। यो लुपब्याक एड्रेस हो। लुपब्याक एड्रेस हामीले अथवा लोकल होस्टको एड्रेस चाहिँ हामीले यहाँ दिन्छौँ, किनभने लोकल होस्टमा एक लेभलको डिएनएसहरू चाहिँ लोकल होस्टमा अथवा डिएनएसको क्वेरीहरू चाहिँ एक लेभलको लोकल होस्टले चाहिँ म्यानेज गर्न सक्ने बनाएको हुन्छ। लोकल होस्टमा पहिला डिएनएस सर्भरहरू नआउनुभन्दा अगाडि चाहिँ लोकल होस्टमा डिएनएस राखिन्थ्यो ल। बुझ्नुभयो सरहरू? लोकल होस्टमा डिएनएस राखिन्थ्यो। लोकल होस्टको फाइल हामीले अस्ति हेरेको होइन, हेरेको हो नि सर होइन? राज सर, हेलो राज सर। हेरेको ओके। अब लोकल होस्टको फाइलहरू हामीले लोकल होस्टमा चाहिँ हामीले इन्ट्री गरेर पहिला डिएनएस बनाएको थियो। हामी यसको अझ डिटेल कुराहरू पछि डिएनएस पढ्ने बेला गरौँ। यो काम, यो दुईटा काम चाहिँ सरहरूले गर्नुपर्छ ल स्टार्टिङमा। यो काम चाहिँ सुरुमा मिस नगर्नु होला। यो मिस भयो तपाईँको काम, यो छुट्यो भने तपाईँले सर्भिसहरू इनेबल गरिहाल्नुभयो अथवा सर्भिस तपाईँले यसमा लोड गरिहाल्नुभयो भने त्यसपछि चाहिँ अलिकति गाह्रो हुन्छ ल। ख्याल गर्ने खासमा के हो भने स्ट्याटिक आइपी ख्याल गर्नु होला। स्ट्याटिक आइपी अब अहिलेको सर्भरहरू चाहिँ आइपी चेन्ज गर्न त्यति गाह्रो छैन ल। अलि पहिला चाहिँ 2008 भन्दा पहिलाको सर्भरहरूमा चाहिँ आइपी चेन्ज गर्न मिल्थेन भने नि भयो, सर्भर नै जान्थ्यो ल। आइपी चेन्ज गर्नु पर्यो भने स्ट्याटिक हुनै पर्थ्यो, सुरुमै स्ट्याटिक गरेको हुनु पर्थ्यो। सुरुमा तपाईँले जुन आइपी लिनुभयो अथवा तपाईँले सुरुमा स्ट्याटिक आइपी राख्नु भएको थिएन भने सर्भिस नै लोड हुन्थेन। तपाईँले एक्टिभ डाइरेक्टरी लोड गर्ने बेलामा तपाईँको मेसिनमा चाहिँ स्ट्याटिक आइपी छैन भनेर भनिदिन्थ्यो। तर अहिलेको चाहिँ त्यस्तो भन्दैन। त्यति छोडेर अहिलेको मेसिनहरूमा के बनाएको यो माइक्रोसफ्टले अहिले आइपी कन्फ्लिक्ट भएको पनि भन्दैन ल। इन्टरनेट नचलेर हैरान भइरहेको हुन्छ, के भएको आइपी कन्फ्लिक्ट भएको भन्दैन। बडो तनाव, अस्ति तनाव भयो मलाई, आइपी कन्फ्लिक्ट भएको छ भन्दैन। यस्तो पनि छ ल अहिले चाहिँ। अलिकति यो विचार गर्नु होला, यो अलिकति लुपिङ पोइन्ट हो, यो बिस्तारै फिक्स गर्छ होला मेबी त्यो कुरा चाहिँ। तर यो स्ट्याटिक आइपी लाउने काम चाहिँ सुरुमा तपाईँहरूले म्यानेज गर्नु भएन भने पछि चेन्ज गर्न अहिले त लगभग अहिलेको सर्भरमा त्यस्तो गाह्रो छैन होइन। तर अब पहिला चाहिँ स्ट्याटिक आइपी रिकमेन्ड नै थियो, अनिवार्य थियो, हुनैपर्छ स्ट्याटिक आइपी भन्थ्यो। अहिले चाहिँ स्ट्याटिक आइपी नराखेर तपाईँ डिएससिपीबाट आइपी पाइरहेको छ तपाईँको सर्भरले, तपाईँले के अरे एक्टिभ डाइरेक्टरी लोड गरिदिनु भयो, मजाले लोड भइरहेको छ। यो ख्याल गर्नु होला। योभन्दा नि अर्को इम्पोर्टेन्ट दिनुपर्ने भनेको चाहिँ के हो भने मेसिनको नाम अथवा कम्प्युटर नाम चाहिँ चेन्ज गरिहाल्नु होला सर। हामीले अस्ति कम्प्युटरको नाम चेन्ज गरेको थियौँ, पावर सेलबाट गर्दा नि हुन्छ, तपाईँले डाइरेक्ट यहाँबाट राइट क्लिक गरेर गर्दा नि हुन्छ होइन, जसरी ठिक लाग्छ तपाईँलाई। पावर सेलमा कमान्ड हालेर गर्नुहुन्छ, त्यहाँबाट पनि कमान्ड हालेर गर्दा नि भयो। यो मैले SRV1 भनेर गरिदिएको थिएँ, यो गर्दा भन्नु यो चाहिँ गरिहाल्नु होला। यो तपाईँले यो चाहिँ पछि मान्दैन ल, यो पछि हुँदैन। यो किन हुँदैन भने यो FQDN भन्ने फुल्ली क्वालिफाइड डोमेन नेम भन्ने एउटा जुन वर्ड छ भनौँ न, जुन एउटा टेक्निक छ फुल्ली क्वालिफाइड डोमेन नेम। फुल्ली क्वालिफाइड डोमेन नेम भनेकै यही हो कि युएसको यो मेसिनको नाम होइन, यो मेसिनको नाम डट
त्यसपछि हाम्रो डोमेन नेम ल त्यसपछि हाम्रो डोमेन नेम अब हामीले यसमा यो सर्भरलाई हामीले डोमेन कन्ट्रोलर अथवा एक्टिभ डाइरेक्टरी यसमा सेटअप गर्ने बित्तिकै त्यो मेसिनले अथवा के अरे एक्टिभ डाइरेक्टरीले यो मेसिनको बाइ डिफल्ट जे नाम छ त्यो नाम नै लिएर यो यसमा डोमेन अथवा एफक्युडिएन बनिसकेको हुन्छ अनि पछि त यो चेन्ज हुँदैन नि त यो चेन्ज गर्न मिलेन हो त्यही भएर यो काम चाहिँ सुरुमा नबिर्सिने काम भित्रको पर्छ ल यसलाई नबिर्सिनु होला यो दुईटा कुराहरु तपाईले ख्याल गर्नुभयो भने अब हाम्रो सर्भर रेडी छ अब तपाईले के गर्न सक्नुहुन्छ यहाँनिर एड रोल एन्ड फिचरमा गएर तपाईले यहाँनिर एक्टिभ डाइरेक्टरी हामी सेटअप गरौँ अब यहाँ थुप्रो कुराहरु छ हैन यहाँनिर म अलिकति भन्दै पनि लान्छु यो सुरुमा चाहिँ इन्फर्मेसन छ जस्ट यसमा के छैन हैन यस्तो यस्तो स्ट्रङ पासवर्ड हुनुपर्छ यो हुनुपर्छ आईपी एड्रेस चाहिँ स्टार्टिङ हुनुपर्छ यहाँ लेखेकै छ यो हैन तपाईको सेक्युरिटी अपडेट चाहिँ तपाईको हुनुपर्छ तपाईको विन्डोज चाहिँ अपडेट भएकै हुनुपर्छ भन्छ हैन ठीक छ अब यहाँनिर के लेखेको छ यसले भने रोल बेस्ड और फिचर बेस्ड इन्स्टलेसन यहाँ छ रिमोट डेस्कटप सर्भिसेस इन्स्टलेसन यहाँ छ रिमोट डेस्कटप सर्भिसेस इन्स्टलेसन भनेको हामी चाहिँ हाम्रो सर्भर यहाँनिर छ तर हामीले हाम्रो सर्भरमा सर्भिसेस इन्स्टलेसन गर्न खोजेको हैन यो सर्भरमा गर्न खोजेको तर रिमोटली हामी यहाँबाट रिमोटली यसमा सर्भिस दिन सक्छौं यसमा सर्भिस इन्स्टल गर्ने हो भनेर भनेको त्यो चाहिँ हामी त्यो पनि गरेर हेरौँला तर त्यो अलि पछि त्यस्तो काम छैन यसले भन्न खोजेको जस्तो हामी यो एडीडीएस बाट बसेर एडीसी मा सर्भिस इन्स्टल गर्न सक्छौं के त्यो फ्यासिलिटी हो यो चाहिँ तर अहिले चाहिँ हामी के गर्छौं रोल बेस्ड फिचर अथवा रोल बेस्ड अथवा फिचर बेस्ड नै गर्छौं भनेपछि नेक्स्ट गरौँ यसलाई नेक्स्ट गरेपछि यहाँनिर के भन्छ यसले भने दुईटा पोइन्ट आउँछ यहाँनिर सेलेक्ट अ सर्भर फ्रम सर्भर पुल भनिरहेको छ सर्भरको पुलमा जुन सर्भर छ त्यसलाई नै सेलेक्ट गर्ने हो अथवा भर्चुअल हार्ड डिस्कमा गएर तपाईले के रे सर्भिसेस के रे सेटअप गर्ने हो यो भर्चुअल हार्ड डिस्कहरु बनाएर हामीले हेरौँला शान नेटवर्क भन्छ यसको शान टेक्नोलोजी अथवा अहिलेको जति पनि के रे जति पनि शान नेटवर्क अथवा शान टेक्नोलोजी जति छ यसलाई तपाईले अझ डिटेलमा बुझ्न मन छ भने त भर्चुअलाइजेसन गर्नुपर्छ सर तपाईहरुले भर्चुअलाइजेसन पढ्नुपर्छ भर्चुअलाइजेसन भनेको ठूलो टेक्नोलोजी छ अबको भविष्य भएको पनि छ तर शानको लगभग म एक लेभलको ओभरभ्यू चाहिँ तपाईहरुलाई गराइदिन्छु शान भनेको शान गराइदिउँला बिस्तारै ल्याब पनि गराउँला तर शान भनेको खासमा कन्सेप्ट के हो भने स्टोरेज एरिया नेटवर्क भन्छ स्टोरेज एरिया नेटवर्क भनेको एउटा शान स्विचहरु पाउँछ ल शान स्विचहरु भन्छ शान स्विचहरु पाउँछ त्यो शान स्विचहरुमा हार्ड डिस्कहरु लाग्छ यहाँनिर तपाईले अथवा शान स्विचबाट कनेक्ट गरेर अर्को एउटा सर्भरमा पनि तपाईले हार्ड डिस्क लाउन सक्नुहुन्छ नो इस्यु यहाँ तपाईले हार्ड ड्राइभहरु राख्नुहुन्छ अनि तपाईको स्विचबाट कनेक्टिभिटी हुन्छ तपाई चाहिँ यहाँ हुनुहुन्छ तपाईको लोकेसन चाहिँ यहाँ छ अथवा तपाईको सर्भर चाहिँ यहाँ छ यहाँबाट तपाईले तपाई पनि तपाईको इन्टरनेटको स्विचबाट तपाई शानमा गएको होला अनि यहाँबाट तपाईले यसको यहाँबाट स्पेस चाहिँ तपाईले यहाँ ल्याउने अथवा यहाँबाट हार्ड डिस्क चाहिँ यहाँ ल्याउने जस्तो यसमा हामीले जस्ट 60 GB मात्रै मैले दिएको छु अब तपाईलाई यसलाई नै यो सर्भरलाई नै तपाईले फाइल सर्भर बनाउनु पर्ने भयो कम से कम तपाईलाई 1 TB त चाहिएला नि त 1 TB चाहिएला 1 TB तपाईलाई आवश्यक हुन्छ होला हार्ड डिस्क 1 TB हार्ड डिस्क आवश्यक हुन्छ भने कि त तपाईले यो सर्भरमै 1 TB को हार्ड डिस्कको डल्लो छिराउनु पर्यो अथवा 1 TB हार्ड डिस्क यहाँ भित्र पुश गर्नु पर्यो यो सर्भरमा तर हैन त्यस्तो छैन भने तपाईले शानबाट चाहिँ हार्ड डिस्क लिने 1 TB अनि त्यहाँबाट त्यो हार्ड डिस्कमा चाहिँ तपाईले त्यो हार्ड डिस्कलाई चाहिँ तपाईले फाइल सर्भर बनाउने अथवा फाइल फोल्डरहरु राख्ने त्यसले भने जस्तो यहाँनिर भर्चुअल हार्ड डिस्कमा तपाई जानुहुन्छ भने यहाँ उले चाहिँ के भन्छ भने कहाँ छ त फाइन्ड गर्नु भर्चुअल हार्ड डिस्क चाहिँ कहाँ राखेको छ अथवा यहाँ राखिदिए भर्चुअल हार्ड डिस्कको पाथहरु कहाँ छ हैन यो सर्भर नेम अनि पाथ यो भनेर भनेको छ यसरी चाहिँ हामीले भर्चुअल हार्ड डिस्कलाई अथवा के रे भीएसडी लाई हामीले लिन सक्छौं ल त्यहाँबाट अब अहिले चाहिँ हामीले लोकल सर्भरमा राख्ने हो जति यो सर्भरमा स्पेस छ त्यही हिसाबले राख्ने हो यो पहिला चाहिँ अलि गाह्रो हुन्थ्यो ल त्यति बेलाको सर्भरहरुमा चाहिँ सर अहिलेकोमा त्यस्तो छैन एउटा यहाँनिर प्लस पोइन्ट अहिलेको सर्भरहरुको पनि तपाईहरुलाई म भन्छु के भने पहिला चाहिँ हामीले जस्तो अब यहाँनिर हामी सुरु गर्छौं इन्स्टलेसन हुन यो इन्स्टलेसन तिर हामी गयौं यहाँ सर्भिसेसहरु आयो सर्भिसेसमा हामीले यो एक्टिभ डाइरेक्टरी सर्टिफिकेट सर्भिसेस यो के हो अलि पछि कुरा गर्छौं यो भनेको सीए सर्टिफिकेटहरु हो एसएसएल सर्टिफिकेटहरु हो यो भनेको चाहिँ तपाईको आईआईएस सर्भरहरुमा आवश्यक पर्छ भनेको एचटीटीपीएस सर्भर सर्भिसेस इनेबल गर्नु पर्यो भने त्यो बेला चाहिँ हामीलाई यो पर्छ त्यो अब मैले फेरि यो सुरुबाट गर्न खोजेको प्रत्येक कुराहरु भन्ने पनि हैन ल यहाँनिर कहिले हामी यो गरौँला कहिले आईएएस गरौँला कहिले हाइपर-भी गरौँला कहिले नेटवर्क कन्ट्रोलर गरौँला कहिले डीएचसीपी गरौँला डीएनएस गरौँला तर यो टोटल सर्भिसेसहरु चाहिँ हामी कभर गर्ने कोसिस गरौँ यसमा म पहिला चाहिँ सुरुमा म तपाईहरुलाई स्टार्टिङमा जुन हाम्रो के भन्छ नभई नहुने सर्भिसेज हो भनौं न खास गरी नभई नहुने सर्भिसेजहरु सिक्नै पर्ने सर्भिसेजहरुलाई म पहिला फोकस गर्छु अनि खतरा खुतरुक सर्भिसेजहरु पनि हामीलाई टाइम भयो भने अरु पनि गरौँला ल जस्तो भनेको डीएचसीपी हामी गरिहाल्छौं
नो इस्यु हैन एक्टिभ डाइरेक्टली गर्नै पर्ने भयो एक्टिभ डाइरेक्टली डोमेन सर्भिसेज हामी गर्नै पर्ने भयो हैन अलिकति अब यो सीए सर्टिफिकेटहरु पनि म गर्दिउँला यो हैन सर्टिफिकेट सर्भिसेजहरु पनि तर यो सर्टिफिकेट सर्भिसेज टाइम मिल्यो भने अलिक बढी नै गरौँला सर्टिफिकेट सर्भिसेजको राम्रो मार्क छ यसको जस्तो तपाई यो सर्टिफिकेट एजुरेमा सर्टिफिकेट सर्भिसेजको मात्रै सर्टिफिकेसन पनि हुन्छ अनि त्यसपछि अरु चाहिँ अब यो एक्टिभ डाइरेक्टली फेडरेसन एक्टिभ डाइरेक्टली लाइट वेट यो त्यति छैन एक्टिभ डाइरेक्टली राइट म्यानेजमेन्ट सर्भिसेज यो पनि गरौँला ल राइट म्यानेजमेन्ट सर्भिसेज यो अलिकति पर्मिसन लेभलको सर्भिसेज हो यो हैन डेभाइस हेल्थ यो त्यस्तो केही छैन डेभाइस हेल्थ डिएससिपी हामी कन्फर्म गरौँला डिएनएस हामी कन्फर्म गरौँला फ्याक्स के गर्नु पर्यो हैन फाइल स्टोरेज अथवा यो फाइल सर्भर चाहिँ हामी कन्फर्म गरौँला होस्ट ग्रेडियन्ट सर्भर यो त्यति आवश्यक छैन गरौँला तत्पर हाइपर भी जस्ट हेरौँला हामी यो पनि केही त्यति काम छैन हैन नेटवर्क कन्ट्रोलर हामी टोटल हेरौँला नेटवर्क कन्ट्रोलर भित्र धेरै कुराहरु छ नेट प्याड राउटिङ स्विचिङ जम्मै हुन्छ यहाँ हैन अनि प्रिन्ट एन्ड डकुमेन्ट सर्भिसेज अब प्रिन्ट सर्भर पनि त्यति आवश्यक छैन अहिलेको उसमा हैन नेटवर्क पोलिसी एन्ड एसेस सर्भिसेज यो दुईटा चाहिँ हामी गरौँला किनभने यसले नेटिङ प्याटिङ तपाईहरु कहाँ कुन लेभलसम्म पुग्नु भएको छ हाम्रो बुलेन सर सिसिआने कहाँ पुग्नु भएको छ राउटिङहरु पढ्दै हुनुहुन्छ सर हेलो बुलेन सर हजुर राउटिङ पढाएको ए राउटिङ पढ्दै हुनुहुन्छ होला के रिसिभ सक्नुभयो हजुर आरआईपी हरु सक्नुभयो सर सबैको छैन सर ठिक छ यस्तो हुन्छ सर अब यसमा राउटिङ सर्भरबाट राउटिङ गर्न सकिन्छ ल पहिला जति बेला यस्तो राउटरहरुले नै राउटिङ गर्ने डिभाइसेसहरु आउनु भन्दा पहिला चाहिँ सर्भर बेसिसमै राउटिङ हुन्थ्यो ल यसमा रिप ओएसपीएफ हैन यो सबै कुराहरु यहाँ हामीले रन गर्न सक्छौं स्ट्याटिक राउटिङ डायनामिक राउटिङ सबै हामीले यहाँ दिन सक्छौं नेट पनि सर्भरले गर्न सक्छ यो कुराहरु हामी हेरौँला भिपिएन सिपिएनहरु हुन्छ सर्भरबाट सर्भर बेसिस भिपिएनहरु त्यो कुरा हामी गरौँला यो दुईटा पोइन्ट चाहिँ राम्रो पोइन्ट हो यिनीहरु टोटल गरौँला यो प्रिन्ट सर्भर के हेर्नु पर्यो यो रिमोट एसेस अथवा रिमोट डेस्कटप सर्भिसेज यो अलिकति यो पनि हेरौँला आइआर सर्भरहरु बढी गरौँला भनौं न यो रिमोट डेस्कटप पनि एक्सेस गर्ने कुरा हो यो त्यति धेरै ठुलो कुरो केही छैन अनि यो विन्डोज अपडेटका कुराहरु यति कुराहरु हामीले टाइम मिल्यो भने सबै खतरा खुतुक सानो पनि हेरौँला नभए भने अरु चाहिँ सरले आफैले गर्नुपर्ने हुन्छ इम्पोर्टेन्ट टपिकहरु चाहिँ म देखाइदिन्छु ल मैले सुरुमै भन्दिए मैले तपाईहरुलाई बुझ्नुभयो सर ल अब यहाँ चाहिँ हामी एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसेज हामी राखौं एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसेज हामी टिक लगाइसकेपछि नेक्स्ट गरौँ अब योसँग जति पनि अरु छ यसको सपोर्ट फाइलहरु त्यो लिएर आउँछ नो इस्यु अब त्यसपछि यहाँ धेरै के हुँदैन अरु यहाँ सपोर्ट फाइलहरु पनि हेर्न सक्नुहुन्छ तपाईले के हुँदै रहेछ हैन यहाँ कस्तो कस्तो आउँदै रहेछ के फाइलहरु छ अथवा त्योसँगै हामीले के यो ग्रुप पोलिसी म्यानेजमेन्ट आइराछ हैन त्यस्तै गरी अरु के आइराछ यहाँ हैन रिमोट सर्भिस एडमिनिस्ट्रेसन टुलहरु आइराछ यहाँ एउटै एक्टिभ डाइरेक्टरीसँग के कुराहरु आउँदै रहेछ भनेर तपाईले यो हेर्न सक्नुहुन्छ नेक्स्ट गरौँ अब यहाँनिर यो रिस्टार्ट गर्ने कुरो छ रिस्टार्ट गर्ने कुरो मैले अस्ति पनि भने जस्तो लाग्छ यो ग्रुपलाई रिस्टार्ट तपाईले टिक लाउने अथवा रिस्टार्ट टिक लाउने कुन अवस्थामा हो भने कि त हामीले यो सर्भिसेसले जुन सर्भिस हामीले अहिले इन्स्टल गर्दै छौं त्यो सर्भिसलाई रिस्टार्ट रिक्वायरमेन्ट छ रिस्टार्ट गर्नै पर्छ फाइनल्ली त्यो सर्भिसेसलाई भने त्यो बेलामा रिस्टार्ट लाउनु पर्यो अदरवाइज हामीले रिस्टार्ट कहिले लाउनु पर्यो कुन बेलामा लाउनु पर्यो भने हामी रिमोटली सर्भिसेज इन्स्टल गर्दै छौं मैले भन्न खोजेको एडीसी बाट यो के रे एडीडीएस बाट अथवा यो डीसी बाट एडीसी लाई हामीले सर्भिसेज इन्स्टल गर्दै छौं यहाँबाट एडीसी मा हामीले यो जुन सर्भिसेज एक्टिभ डाइरेक्टरी एडीसी मा इन्स्टल भइरहेको थियो भने त्यो बेलामा चाहिँ रिस्टार्ट लाउनु पर्छ भन्न खोजेको हामीले इन्स्टल चाहिँ यहाँबाट गर्दै छौं तर काम हुँदैछ रिमोटली अर्को सर्भरमा त त्यो बेलामा त्यो सर्भर चाहिँ हामीलाई रिस्टार्ट गरिदिनु पर्छ यहाँबाट रिस्टार्ट ठोक्यो यहाँबाट रिस्टार्ट टिक लगायो भने यो सर्भर रिस्टार्ट हुन्छ ल हामी रिस्टार्ट हुँदैनौं ओके यति भइसकेपछि यो इन्स्टलेसन हुन्छ यो यसमा के इन्स्टल भइरहेछ यहाँ तपाईले देखिराख्नु भएको छ सबै सर्भिसेजहरु अथवा यिनीहरु पनि एक लेभलको सर्भिसेज हो योसँग तर एक्टिभ डाइरेक्टरीको सपोर्टिभ सर्भिसेज हो ती सबैलाई उले लिएर आउँछ सँगै एक्टिभ डाइरेक्टरी सँगै क्या बात के भएछ यो काम बुटमा पो गएछ त डाइरेक्ट रायन सर हेर्दै हुन्छ हेलो रायन सर कति बजे जानुहुन्छ हौ अफिस त्यही अब 7:30 सम्म लिने क्लास अनि त्यसपछि खाना खाने टाइम हैन खाना त पछि आउँछ खाना खाना 10 बजेतिर अब त्यो रेडी हुँदा
टाइम लागिहाल्छ नजिकै छ अफिस तपाईँको बस्ने ठाउँबाट? नजिकै छ। नजिकै भयो त सजिलो भयो, पछि खाना खाँदा खाना। यो ग्रुपलाई अलिकति तपाईँ 7:30 बजे पनि गइहाल्नु कि 5:30 बजे गरौँ त यसलाई? मर्निङको अरे बिहान 6 बजे स्टार्ट गरेर 5:30 गर्ने। उठ्न त गाह्रो हुन्छ, मलाई पनि गाह्रो छ। आज म भर्खर उठेर 5 मिनट मात्रै भएको यहाँ भर्खर टेबलमा बसेर। बरु रातिको ग्रुपलाई पछाडि धकाल्न सकिन्छ भने चाहिँ राम्रो हुन्थ्यो कि टाइम म्यानेजमेन्ट। रातिको त एउटा त्यसपछि एउटा ग्रुप त छ मेरो, त्यो ग्रुपलाई अहिले पछि हाल्न त सकिन्छ। आधा घन्टा जति पछि गऱ्यो भने 7:30 बजे गऱ्यो भने हुन्थ्यो भन्नुभएको। त्यही त अरू यो महिना त होइन, नेक्स्ट मन्थदेखि अलिक गाह्रो होला जस्तो छ कि। ठिक छ, त्यो बेला ट्राई गरौँला नि त, त्यो बेला गरौँला। एउटा पछाडि ग्रुप छ मेरो, त्यसपछि ठ्याक्कै साँझ पनि, अनि यहाँ पनि अहिले यसपछि ठ्याक्कै ग्रुप छ। अब यो अलि पछाडि धकेल्न सकिन्छ। अलि शनिबार बढी लोड भयो क्या मलाई। अलि यो 5:30 बजे हाल्न पायो भने एउटा बिहानको म विकेन्ड ग्रुपलाई, शनिबारको त्यो MCIC को विकेन्ड ग्रुप छ, त्यो ग्रुपलाई पनि म रेगुलरमा ल्याउँथेँ भनेको छु। तिनीहरू 5:30 बजे भयो भने त हामी सक्थ्यौँ भन्नुहुन्छ आउन, नभए 6 बजे भयो त ढिलो हुन्छ। पछि हामीले त 7 बजेतिर अफिसका लागि रेडी गइहाल्नुपर्छ भनेर त्यो कुरा गर्नुभयो कि त्यो ग्रुपले। त्यो ग्रुपलाई पनि ल्याउन सजिलो हुन्थ्यो भनेर भनेको, खास गरी मैले 5:30 जाउँ कि भनेर। नभए शनिबार चाहिँ अलिक बढी नै ओभरलोड भयो कि मलाई। अब त्यो विकेन्ड ग्रुप हुन्छ, हप्ताभरि स्टुडेन्ट पर्खिरहेको हुन्छ बिचरा। अब अलिअलि त पढाउनै पर्यो होइन, 4 घन्टा 5 घन्टा कन्टिन्यू एउटा ग्रुप लाग्यो भने 3वटा ग्रुप छ शनिबार, पक्का कुर्सीमा बसेर उठ्नै नपाउने कि। त्यही भएर अलिकति गाह्रो हुन्छ। ओके, अब यति भइसकेपछि तपाईँले यो इन्स्टल भयो होइन। DC प्रोमो भन्ने कमान्ड हामीले पहिला त DC प्रोमो चल्थ्यो। मैले अस्ति तपाईँहरूलाई भने DC PROM DC प्रोमो चल्थ्यो। अहिले पनि DC प्रोमो गर्नुहुन्छ भने गर्दा त भयो होइन। तर अहिले DC प्रोमो भन्दा नि तपाईँलाई के भन्छ, अहिले DC प्रोमो नै गर्नु दिँदो रहेछ। 16 मा त दिन्थ्यो। द एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसेस इन्स्टलेसन विजार्ड इज रिलोडेड इन द सर्भर म्यानेजर फर मोर इन्फर्मेसन सी यहाँ जाऊ भन्छ। अहिले चाहिँ DC प्रोमो चल्दो रहेछ ल 2019 मा चाहिँ। 2016 मा चाहिँ चल्छ फेरि है। तर 2016 मा यस्तै ड्यासबोर्ड आउँछ, त्यहाँबाट तपाईँले क्लिक गर्न पनि सक्नुहुन्छ, तर DC प्रोमो पनि चलाउन सक्नुहुन्छ 2008 मा होइन। तर 2003 मा 2012 मा 2008 मा त्यो ड्यासबोर्ड पनि छ, त्यहाँबाट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ, DC प्रोमो पनि गर्न सक्नुहुन्छ। 2003 मा चाहिँ अरू कुनै अप्सन नै थिएन, DC प्रोमो भन्ने हान्नै पर्थ्यो ल। अनि रिमोटली सर्भर टु डोमेन कन्ट्रोलर भन्नेमा क्लिक गर्नुपर्छ तपाईँले यो झन्डाकोमा गएर। अनि यति गर्नुभयो भने यो चाहिँ अब डोमेन कन्ट्रोलर बन्न सुरु भइरहेको हुन्छ। अब यहाँनिर चाहिँ हामीले यो दुईटा तिनवटा कुराहरू छ, हामीले अलिअलि थोरै कुरा पनि गऱ्यौँ होइन। एउटा डोमेन कन्ट्रोलर इन अ एक्जिस्टिङ डोमेन भन्दैछ भनेको कुनै तपाईँसँग डोमेन छँदैछ, त्यो डोमेनमा तपाईँले योलाई त्यो डोमेनको चाहिँ यो मेसिनलाई डोमेन कन्ट्रोलर बनाउने हो भन्छ। त्यो होइन, हामीसँग डोमेन छैन, डोमेन पनि हामी अहिले बनाउँदैछौँ, अहिले रजिस्टर गर्ने हो भन्ने कुरा छ। अब एउटा न्यू डोमेन, त्यसो भए नयाँ डोमेन बनाऊ होइन। तपाईँसँग डोमेन कन्ट्रोलर बनाउन खोजेको होइन, तपाईँ डोमेनै बनाऊ ल, त्यसो भए डोमेन बनाऊ। तर एक्जिस्टिङ फरेस्टमा तपाईँ जाने हो त। त्यसो भए एक्जिस्टिङ फरेस्ट भनेको डोमेन कन्ट्रोलर तपाईँसँग छँदैछ, यहाँ कुनै फरेस्ट त तपाईँसँग यहाँ बनिरहेको छ, यो एउटा सर्भरहरूको एउटा जमात यहाँ छँदैछ। त्यसै मध्ये तपाईँले आफ्नो तपाईँ यहाँ एउटा डोमेन नयाँ क्रिएट गरेर नयाँ डोमेन बनाएर त्यसमा तपाईँले राख्ने हो कि भन्दैछ, अथवा त्यो नयाँ डोमेन बनाएर यही फरेस्ट मध्येको कुनै सर्भरहरूमा कुनै सर्भर अथवा कुनै डोमेन कन्ट्रोलरमा राख्ने हो कि भन्दैछ भन्न खोजेको। जस्तो हामी यहाँनिर एउटा डोमेन कन्ट्रोलर भन्नेमा गयो भने यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एउटा डोमेन कन्ट्रोलर भनेर राख्यो भने यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ, डोमेनको नाम चाहिँ दिनुपर्ने हुन्छ। अब एडिसी र आरओडिसी को कुरा यहाँनिर हामीलाई रिलेट हुन्छ, यहाँनिर गर्नुपर्ने हुन्छ। जस्तो हामीले यो मेसिनलाई चाहिँ डिसी बनाउन खोजेको हो, नो इस्यु होइन, यो चाहिँ डिसी बनाउन खोजेको हो हामीले। बट यो डिसी होइन, हामीले यसलाई एडिसी बनाउनु पर्थ्यो भने हामीले यही नै गर्नु पर्थ्यो, एउटा डोमेन कन्ट्रोलर टु एक्जिस्टिङ फरेस्ट भन्ने गर्नु पर्थ्यो। यो गर्यो भने के हुन्छ भने डोमेन चाहिँ यहाँ छँदैछ होइन, डोमेन चाहिँ यसमा छँदैछ, यसमा डोमेन हामीले बनाइसक्यौँ। त्यो डोमेनलाई ल्याएर हामीले
त्यो डोमेन नै राखेर हामीले के गर्ने यसको एउटा योलाई चाहिँ यो मेसिनलाई चाहिँ एउटा कन्ट्रोलर बनाउने डोमेनको हैन त्यो भएर डोमेन चाहिँ हामीले यहाँ हान्थ्यौँ हामीसँग अहिले हैन सुरुको अप्सनमा गर्नु पर्यो सुरुको अप्सनमा दोस्रोमा चाहिँ हामीले दोस्रो अप्सनमा तपाईँ जानुभयो भने दोस्रो अप्सनमा के गराउँछ अहिले भने त्यो भनेको खास गरी कस्तो खालको डोमेन बनाउने अब तपाईँले हैन चाइल्ड डोमेन बनाउने कि अथवा ट्री डोमेन बनाउने अथवा डोमेन त तपाईँले राख्नुहुन्छ हैन न्यू डोमेन गर्दै हुनुहुन्छ नयाँ डोमेनमा चाहिँ कस्तो खालको डोमेन बनाउने चाइल्ड डोमेन भनेको तपाईँको इमेल mail.falanu.com जस्तो हुन्छ नि mail.worldlink.com.np हैन आइरा हुन्छ नि हो चाइल्ड डोमेनहरु के त्यस्तो भनेको सब डोमेन जस्तो बनाउने हो कि अथवा तपाईँ मेनै डोमेन बनाउने हो भन्ने कुरा यहाँनिर गर्छ यो चाहिँ हामीले गर्छौँ पछि काम गर्छौँ नो इस्यु हैन अहिले हामी चाहिँ नयाँ फोरेस्टमा जाउँ नयाँ फोरेस्ट बनाऊ यो फोरेस्ट भित्र अरु चाहिँ चाइल्ड डोमेनहरु यो फोरेस्ट भित्र अरु चाहिँ तपाईको एडीसीहरु आरओडीसीहरु हामीले क्रिएट गर्दै जाउँला भोलिको क्लासहरुमा अहिले अब एउटा न्यू फोरेस्ट गरौँ एउटा न्यू फोरेस्टमा एउटा डोमेन नेम चाहिँ हामी राखौँ एउटा जे राख्दा नै हुन्छ के राखौँ ल भनेपछि तपाईको अस्ति जादु.com राखेको थियो जादु नै राखौँ न जादु.com ल जादु.com राख्दिनु जादु.com गइसकेपछि अब यसलाई नेक्स्ट गरौँ यो हाम्रो डोमेन बन्यो अब यो डोमेन एकछिन यसले अब यहाँ यो फंक्सनल लेभलको कुरा हामीले गरिसकेको छ फंक्सनल लेभल अथवा यो अब ग्लोबल क्याटलगहरु यो बाइ डिफल्ट ग्लोबल क्याटलग चाहिँ हुनै पर्छ तर डीएनएस तपाईले हटाउन नि सक्नुहुन्छ ल यहाँ डीएनएस म यो सर्भरमा गर्दैन अर्कै सर्भरमा डीएनएस बनाउँछु भन्न नि सक्नुहुन्छ तर बाइ डिफल्ट हाम्रो यो के बन्दैछ भने डीसी बन्दैछ त क्याटलग चाहिँ चाहियो त्यही भएर क्याटलग चाहिँ हामीले हटाउन सक्दैनौं अब फंक्सनल लेभलहरु तपाईले घटाउन पनि सक्नुहुन्छ हैन तर बाइ डिफल्ट यति नै राख्दा पनि त्यस्तो इस्युहरु केही पनि आउँदैन किनभने 2016 फंक्सनल लेभल यहाँ अलिकति ख्याल गर्नु होला 2019 को सर्भर हामीले यो लोड गरेको त्यसको फंक्सनल लेभल 2019 चाहिँ छैन 16 छ ल यो बुझ्नु होला फेरि 2019 को सर्भर हामीले इन्स्टल गरिरहेका छौं त्यसमा काम गरिरहेका छौं तर फंक्सनल लेभल 16 हुन्छ ल यो चाहिँ बुझ्नु होला ओ यसको डोमेन कन्ट्रोलरको पासवर्ड र सर्भरको पासवर्ड एउटै राख्न दिन्छ कि दिन्छ दिन्छ है बाहिर जुन के भन्छ लोकल एडमिनिस्ट्रेटर छ जो मेसिनको सर्भरको पासवर्ड छ त्यो एडमिनिस्ट्रेटर यो एउटै राख्दा फरक पर्दैन दिन्छ अब यसपछि चाहिँ हामीलाई यो पासवर्ड काम लाग्छ त्यो पासवर्ड चाहिँ खासै काम लाग्दैन कि त्यो अब सुरुमा एकछिन हामीले यो मेसिनमा अब डोमेन कन्ट्रोलर बनाउन सम्मका लागि डोमेन कन्ट्रोलर यो मेसिनलाई डोमेन कन्ट्रोलर भनेर एडभर्टाइज गर्ने बेलासम्म अहिलेसम्म यो पासवर्ड त्यो पासवर्डबाट जुन मेन पासवर्ड त्यो मेसिनको पासवर्डबाट हामी लगइन भएको हो यसपछि चाहिँ हामीलाई त्यो पासवर्डबाट लगइन हुन दिदैन अब यही पासवर्डबाट हामी लगइन हुने के यसपछि चाहिँ अब यो कम्प्लिट भइसकेपछि हामीलाई साइन आउट गराउँछ साइन आउट गरिसकेपछि हामीलाई डोमेन भित्र हामीलाई पनि डोमेनको अन्डरमा राखिदिन्छ यो मेसिनलाई पनि डोमेनको मेम्बर अथवा डोमेनको क्लाइन्ट बनाइदिन्छ अब यो नेटबाइज भन्ने टेक्नोलोजी छ त्यहाँनिर नेटबाइजले नाम दिन्छ अब यो डेटाबेस फोल्डरहरु छ यो डेटाबेस फोल्डरहरु तपाईले चेन्ज गर्नु चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ अर्को ड्राइभमा पनि राख्न सकिन्छ ल सर लोड बढी हुन्छ अथवा सी ड्राइभमा तपाईसँग स्पेस छैन अथवा यो डेटाबेसहरुलाई त्यसरी तपाईले नेटवर्कमा पनि राखिदिन सक्नुहुन्छ यो कुनै समस्याको विषय भएन अनि सँगसँगै यो तीनवटै फोल्डरहरु चाहिँ शेयर हुन्छ ल डेटाबेस यो पनि शेयर हुन्छ बाइ डिफल्ट यो पनि शेयर हुन्छ बाइ डिफल्ट यो पनि शेयर हुन्छ ल बाइ डिफल्ट शेयर हुन्छ यिनीहरु एक्टिभ डाइरेक्टरी सँगै शेयर भएर आउँछन् किनभने यो कुराको एक्सेस त अथवा यो डेटाबेसको एक्सेस त यो एलड्यापले यो गराउँछ यो कुरा चाहिँ एलड्यापले अथवा यो ग्लोबल क्याटलगले सर्च गर्नलाई ग्लोबल क्याटलगले यो कुरा त तिम्रै लोकेसनमा पनि छ भनेर इन्फर्म गराइदिन्छ त्यही भएर यो कुरा चाहिँ एलड्यापले बाइ डिफल्ट यसलाई के गराइन्छ शेयर गराइन्छ ल यो सिसबोलहरु अथवा यो एनडीडीएसहरु हैन सिसबोलहरु भनेको खास गरी यसमा पोलिसीका कुराहरु बस्छन् ब्लक फाइलहरु डेटाबेसहरु हामी यो फाइलहरु पनि हेरौँला बिस्तारै यो इन्फर्मेसन यहाँनिर आउँछ यो इन्फर्मेसन यहाँ आउँछ यसलाई भ्यू स्क्रिप्ट गरेर तपाईले हेर्नुभयो भने यो स्क्रिप्ट हो यो स्क्रिप्ट तपाईले सरले अब अलिकति भनौं न कमान्ड लाइनबाट गर्न पाए हुन्थ्यो यो जस्तो अहिले हामीले यो यहाँनिर जो यो के रे एक्टिभ डाइरेक्टरी हामीले सेटअप गर्दै छौं ग्राफिकल्ली यसलाई तपाईले कमान्ड लाइनबाट गर्न मन लागेको थियो भने पावर सेलमा तपाईले जानुहुन्छ पावर सेलमा त्यो कमान्ड नै पावर सेलको कमान्ड हो ल यो कमान्ड यो जति पनि स्क्रिप्टमा तपाईले देख्नुहुन्छ यो पावर सेलको कमान्ड हो यो कमान्ड तपाईले याद गर्नुभयो भने यो पावर सेल चलाउन पावर सेल युज गर्न नि सक्नुहुन्छ नो इस्यु ल बुझ्नुभयो सर यो अलिकति यसको फन्ट थोरै बढाउन तपाईलाई सानो भयो कि
यो यसमा अब तपाईँले यो पेस्ट गरिदिन सक्नुहुन्छ है यो पेस्ट गर्नुभयो भने यो कमान्ड ल्याएर अनि यहाँ भन्दैछ यो कमान्डहरू जम्मै तपाईँले यहाँ इन्टर हाल्नु भने यो पासवर्डहरू अब यहाँ मान सुरु भइसक्यो कि यो सिस्बोलहरू बनिसक्यो यो जम्मै बनिसक्यो यो जे कुराहरू छ यो क्रिएट डोमेन डिलिजेन्स फल्स गरिरहेको छ डाटाबेस पाथ कहाँ छ यहाँ बसेको छ होइन डोमेन मोडहरू के मोडमा छ डोमेन नेमहरू के राख्ने यो डोमेनहरू के गराउने यो हेरौँला बट यसरी तपाईँले के अरे कमान्ड लाइनबाट पनि एक्टिभ डाइरेक्टरी सेटअप गर्न सकिन्छ भनेर देखाउन खोजेको मैले यो अब हामी एक दिन भए पनि हामी कमान्ड लाइनमा पनि गरेर हेरौँ ल कम्प्लिट त्यो स्क्रिप्ट चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ यो याद गर्नुभयो भने यो स्क्रिप्टहरु चाहिँ कमान्ड लाइनको स्क्रिप्ट हो अथवा पावर सेलको स्क्रिप्ट यहाँ लेखाइ पनि छ विन्डोज पावर सेल स्क्रिप्ट फर एडीडीएस डिप्लोय ओके हामी चाहिँ अहिले ग्राफिकै गरौँ हामी यसलाई भोलि अब एडीसी बनाउँला अर्को एउटा आरओडीसी बनाउँला यहाँ माथि यो चाहिँ हरियो बोल्नुपर्छ ल सर यो चाहिँ ख्याल गर्नु होला यहाँ इरर आयो भने यहाँ हरियो बोल्दैन यस्तो खालको आउँछ यो चाहिँ यो इररहरु चाहिँ यो चाहिँ वार्निङहरु हो हैन खास गरी यो पढ्नु होला किन वार्निङ आइराछ भनेर यो त्यस्तो ठुलो खालको केही पनि वार्निङ हैन हैन यो विन्डोज एन्टीहरुको प्लेटफर्म हुन सक्छ तपाईको के रे यसो के भन्छ फंक्सनल लेभलहरु नमिलेको पनि हुन सक्छ भन्ने खालको हो यो चाहिँ यहाँ चाहिँ यो पहिलो बोल्नु भएन यहाँ हरियो आउनु पर्यो यो चाहिँ ख्याल गर्नु होला त्यो भएको नभए इरर हुन्छ ल कहीं कतै तपाईको के न के कुरा बिग्रियो भन्ने थाहा हुन्छ त्यहाँनिर त्यो बेला त्यो फिक्स गर्नुपर्ने हुन्छ तपाईले अब यहाँ डीएनएस भइराछ अहिले टाइम पुग्यो भने अहिले नै हामी यसलाई एडीसी गरेर एडीसी मा भनौं न यसलाई एडीसी को मेम अथवा एडीसी कन्फिगर गरौँला अहिले बाँकी यसको पर्फर्मेन्सहरु हामी बिस्तारै भोलि हेरौँला बट एडीसी कन्फिगर गर्न सक्यौं हामीले टाइम पुग्यो भने म त्यसलाई पनि रेडी गरिराखौं भनेर अब यो ड्याशबोर्डमा पनि जति सर्भिसेसहरु यसमा इनेबल भयो अथवा जति सर्भिसेसहरु यसमा लोड भएको छ त्यहाँ देखाउँदै गर्छ ल एडीडीसी चाहिँ एडीडीएस चाहिँ हामीले हाल्यौं मैले त्यही भएर यहाँ देखायो अभियसली फाइल सर्भर यहाँ तल देखाइरहेको छ यो भन्दा तल चाहिँ हामीलाई यस्तै गरी तपाईले डीएससीपी हाल्नु यहाँ डीएससीपी देखाउला डीएनएस हाल्नु भने डीएनएस देखाउँछ यसरी देखाउँछ ल अब यसले यो भइसकेपछि यहाँनिर के माग्छ साइन आउट माग्छ साइन आउट हुन्छ यो मेसिन चाहिँ यो मेसिन साइन आउट हुने बित्तिकै के हुन्छ अब हामीलाई यसले के गर्छ यो मेसिनलाई पनि अथवा यो सर्भरलाई पनि अथवा यो सर्भर डाइरेक्ट आफैलाई फेरि डोमेन कन्ट्रोलरको मेम्बर बनाइदिन्छ अर्को त हुने नै भइहाल्यो आफै पनि डोमेन कन्ट्रोलरको मेम्बर हुन्छ बुलेन सर हेर्दै हुनुहुन्छ हेलो बुलेन सर हजुर सर ओके सर बुझ्दै हुनुहुन्छ नि सर हजुर सर ल सर राइन सर हेलो राइन सर हजुर भन्नुहोस् एउटा हिमाल बहादुर सिंह भन्ने मान्छे चिन्नुहुन्छ तपाई सँगै पढेको हामी साथी हो हिमालले सँगै हो अहिले पनि कुरा हुन्छ अहिले त भएको छैन एकचोटि भएको थियो बीच कति महिना पहिले त्यसपछि भएको छैन किन र हुन्छ मसँग कुरा भइरहेको छ कहिले काहीँ उसले पनि पढिरहेछ ठिक छ
ऊ त विदेश गएको थियो अहिले विदेशबाट आएर खै के बिजनेस गरिरहेछ क्या हो ए मैले त सोधिनँ कि त्यो कुरा जस्ट तपाईँ चिन्नुहुन्छ भनेर अहिले याद आयो कि यतापट्टि मलाई मेसेज गर्नुभयो कि त्यही भएर प्रोग्रामिङतिर जाने भन्ने कुरा थियो त सिस्टमतिर उल्लाउला कहाँ जाने रे ए प्रोग्रामिङतिर सफ्टवेयरतिर सिस्टममा बहुत मेनेज गरिरहेको छ साथीले आर्किटेक्टै बन्छु भन्ने खालको लक्ष्य छ कि टन्न पैसा कमाइसकेछ उसले अब बिस्तारै पढाइसक्ने बित्तिकै विदेश गएको अनि कति वर्ष भइसक्यो कोरिया गएको हेलो कृष्ण सर नमस्कार गुड मर्निङ कृष्ण सर नेपालबाट तपाईँको त अलिक बढी भयो होला टाइम तपाईँ गुड मर्निङ नै छ हो अहिले त 11 जति बज्यो होला कृष्ण सर अब यो कम्प्लिट भयो भने हामी यसलाई एडिसी बनाउँ ल त्यसको यो कम्प्लिट भयो भने इन्ट्रेस्ट यसको अलिक टाइम लाग्छ यो सुरुमा चाहिँ टाइम लाग्छ ल यसमा यो बेला हतारो नगर्नु होला तपाईँले एकछिन टाइम लाग्छ यसले फेज 2 को कामहरू गरिरहेको हुन्छ भित्र हैन इन्टरनल यसको फेज 2 को कन्फिगरेसनहरू जति पनि त्यो कार्बर्सहरू एलड्यापहरू जति पनि अब्जेक्टहरू क्रिएट गर्नुपर्ने हुन्छ त्यो सबै काम यो फेज 2 मा भित्र भइरहेको हुन्छ त्यो भएर अलिक टाइम लाग्छ अलिक अब यसमा ओके यसमा थप गर्नुपर्ने के छ यसको मेसिनको नाम चेन्ज गरेँ मैले नो इस्यु हैन यसमा स्ट्याटिक आइपी दिउँ यसलाई स्ट्याटिक आइपी दिउँ यसको रेन्जको स्ट्याटिक आइपी दिउँ टेन्डर वन डट कति दिएको थियो हामीले सर त्यहाँ 100 दिएको थियो 110 दिनु त यसलाई डीएनएस मा चाहिँ हामीले त्यसको आइपी हाल्ने ल सर यसमा किनभने हामीले एडिसी बनाउँदैछौँ भनेको एडिसी बनाउने बित्तिकै बनाउनलाई अथवा एडिसी बनाउनु भनेको त्यसको मेम्बर जस्तो बनाउनु ल पहिला त हामीले यसलाई त्यसको मेम्बर बनाउनुपर्छ यो सर्भरलाई यसको मेम्बरमा जोइन गर्नुपर्छ क्लाइन्टलाई सर्भरको मेम्बरमा जोइन गरेको जस्तै यसलाई चाहिँ त्यसको मेम्बरमा जोइन गर्नुपर्ने हुन्छ हामीले सर्भरलाई नै सर्भरको मेम्बर बनाइदिनुपर्छ भन्नाले यस्तो ल सर यहाँबाट हामी मेम्बर बनाउँछ नि त यसलाई यहाँबाट हामीले यसलाई नेटवर्क डोमेनमा हालिदियौँ कि त्यो डोमेनमा यसलाई राखिदियौँ बुझ्नुभयो सर ठिक छ एकछिन गरौँला यो भएन भने यसले राम्रै टाइम लगायो हेलो कृष्ण सर यो सरले बुलेन सर हजुरले गर्दै हुनुहुन्छ ल्याब गर्नुहुन्छ नि दिउँसोतिर गर्नु होला ल सर टाइम मिलेको बेला हेर्नु हजुरले गरिराख्नु होला दिनको किनभने 2 घण्टा जति भयो भने सरहरूले गर्नुभयो भने अनि सजिलो हुन्छ ल हामीलाई त्यसपछि स्मुथली अगाडि बढाउला तर यो ग्रुप नै के भयो कहिले आउँछन् कहिले को आउँछन् को आउँदैनन् भन्ने प्लान भयो हामी यसको मेम्बर बनाउने कोसिस गरौँ ल सरले
jadu.com मात्रै होला jadu.com यो त भइसकेछ ADMINISTRATOR तो सर यसको मेम्बर बनाउने ल अब यो पनि एडमिनिस्ट्रेटर jadu/administrator बाट खुल्छ जादुको एडमिनिस्ट्रेटरबाट लगइन हुन्छ हामी अब लोकल एडमिनिस्ट्रेटरबाट हैन यो पनि जादुको एडमिनिस्ट्रेटरबाट लगइन भयो यसलाई पनि हामीले जोइन गराएर यसलाई पनि जादुको एडमिनिस्ट्रेटरबाट हामीले लगइन गर्यो भने अनि बल्ल त्यसलाई एडीसी बनाउन सकिन्छ हामीले एउटा दुईटा युजरहरु नि क्रिएट गर्नुपर्ने हुन्छ हामीलाई युजर आवश्यक पर्छ उतापट्टि टेस्टिङ पर्पजका लागि पनि हामीलाई युजरहरु आवश्यक पर्छ र दोस्रो कुरा युजरहरुबाट पनि हामीले एथेन्टिकेसन गर्नुपर्ने हुन्छ ल त्यहाँ एडीसी लाई यहाँ अलिकति एउटा दुईटा युजर बनाऊ एक्टिभ डाइरेक्टरी युजर एन्ड कम्प्युटर भने यहाँ अब टुलमा तपाई जानुभयो भने हामीले यसलाई डोमेन कन्ट्रोलर यो मेसिनलाई डोमेन कन्ट्रोलर बनाइसकेपछि यहाँ थुप्रो सर्भिसेसहरु थुप्रो टुलहरु चाहिँ हामीसँग यहाँ देखिन्छ यहाँ थुप्रो टुलहरु आएको हुन्छ हैन यसमा खास गरी एक्टिभ डाइरेक्टरीको टुलहरु भयो एक्टिभ डाइरेक्टरीसँग यहाँ डीएनएसहरु आइरहेको हुन्छ यो चाहिँ बाइ डिफल्ट एक्टिभ डाइरेक्टरीसँग जति पनि इन्डिपेन्डेन्ट सर्भिसेसहरु थियो त्यो इन्डिपेन्डेन्ट सर्भिसेसहरु चाहिँ आउँछ ल यहाँ इन्डिपेन्डेन्ट सर्भिसेसहरु अथवा बाइ डिफल्ट एक्टिभ डाइरेक्टरीसँगै आउनुपर्ने सर्भिसहरु जति छ तिनीहरु त्यहाँ आउँछ हामीले यिनीहरु पनि कुरा गर्छौं बिल्ट-इनहरु के हो कम्प्युटरहरु भित्र के पर्छ यहाँ के हो यो हो भन्ने कुराहरु अब खास गरी तपाईले बिल्ट-इन भनेको यो बिल्ट-इन भित्र चाहिँ बिल्ट-इन ग्रुपहरु हो जो बाइ डिफल्ट हामीले सर्भर अथवा बाइ डिफल्ट हामीले एक्टिभ डाइरेक्टरी लोड गर्ने बित्तिकै एक्टिभ डाइरेक्टरीसँगै यो बिल्ट-इन ग्रुपहरु बनेर आएको हुन्छ यो ग्रुपहरुले के गर्छ भने जुनसुकै जति पनि युजर छ त्यो युजरहरु कुनै न कुनै ग्रुपको मेम्बर बन्नुपर्छ ग्रुपको मेम्बर नभइकन युजरलाई युजर नै मान्न सकिन्न पहिला त कसरी मेम्बर बन्छ के मेम्बर बन्छ यो विस्तारै हामी हेर्छौं जे होस् कुनै न कुनै ग्रुपको मेम्बर युजरले बन्नै पर्छ नभए त्यो युजरले एथेन्टिकेसन पाउँदैन नभए त्यो युजरले एक्सेस पाउँदैन त्यो युजरले हामीले लगइन गर्न सक्दैनौं अब यो ग्रुपहरु किन यति धेरै बनाएको होला किन यस्तो भएको होला भन्ने कुरामा कस्तो छ भने सर यहाँ यस्तै यो ग्रुपहरु प्रत्येक ग्रुपहरुमा आफ्नो किसिमको पावर हुन्छ ल आफ्नो किसिमको परमिसन हुन्छ आफ्नो किसिमको एउटा यिनीहरुको परफर्मेन्स दिन सक्ने एउटा क्षमता यिनीहरुलाई डिफाइन गरिएको हुन्छ कुन के छ भनेर यसो अलिकति तपाईहरुले फुर्सद भएको बेला यसो स्टडी गर्दा नि हुन्छ ल सर अब एक्सेस कन्ट्रोल भन्ने जो एउटा एसेट अपरेटर्स छ यो एउटा ग्रुप यो ग्रुपले के गर्दो रहेछ भनेर तपाईले यहाँ पढ्न सक्नुहुन्छ मेम्बर्स अफ दिस ग्रुप क्यान रिमोटली query authentication हैन attributes and permission for resource on this computer हो यो लेभलको फ्यासिलिटीहरु के रे यो लेभलको परमिसनहरु यो ग्रुपमा गयो भने पाउँछ यो मा यो भनेर यसरी परमिसनहरु प्रत्येक ग्रुपमा परमिसन हुन्छ अब जस्तो तपाईले अनि यहाँ बिल्ट-इनमा त्यसरी परमिसनहरु देखिन्छ तपाईलाई कति परमिसन अथवा कति खालको पावर तपाईलाई तपाईको युजरलाई दिनुपर्ने छ जस्तो हाइपर बी एडमिनिस्ट्रेटर भन्ने यहाँ रहेछ यसको मेम्बर तपाईले कुनै युजरलाई बनाउनु भयो यो ग्रुपमा मेम्बर यो सेक्युरिटी ग्रुप नै रहेछ यसको मेम्बर तपाईले कुनैलाई बनाउनु भयो भने त्यो युजरले हाइपर बी लेभलको एडमिनिस्ट्रेसन गर्न सक्छ होला भन्ने बुझ्नु पर्यो ल के गर्दो रहेछ कोले भनेर हामी डिटेलमा यसलाई हेर्छौं जस बिल्ट-इन बाइ डिफल्ट यहाँनेर ग्रुपहरु बाइ डिफल्ट बनेका हुन्छन् यसैगरी तपाईले आफैले ह्युमन मेड ग्रुपहरु अथवा हामी आफैले पनि ग्रुपहरु बनाएर पनि राख्न सक्छौं तर हामीले कस्तो बेलामा ग्रुपहरु बनाउनु पर्ने हुन्छ बाइ डिफल्ट टेम्प्लेट ग्रुपहरु अथवा बाइ डिफल्ट बिल्ट-इन ग्रुपहरुले के परफर्मेन्सहरु दिन्छ यो हामीले कुरा गर्छौं तर सरहरुले यो बुझिराख्नु होला कस्तो ग्रुपले के गर्दो रहेछ कसको भनाइको के रहेछ भनेर अब यसरी कम्प्युटर्स भन्ने अर्को कन्टेनर छ अर्को फोल्डर छ त्यसमा तपाईले कम्प्युटरहरु यसमा यो कम्प्युटरमा इन्टिग्रेट भएको यो कम्प्युटरको यो सर्भरको क्लाइन्ट बनेको जति कम्प्युटरहरुको लिस्ट चाहिँ हामीले यहाँ देख्छौं जति पनि कम्प्युटरहरु छ तिनीहरुको लिस्ट चाहिँ यहाँ आउँछ जस्तो SRB2 अहिले यसको क्लाइन्ट बनायो हामीले भर्खर एडीसी लाई हैन यो एडीसी हो SRB2 भनेको एडीसी लाई भर्खर क्लाइन्ट बनायो भने यो एडीसी लाई हामीले यहाँ कम्प्युटरको लिस्टमा हामीले देख्छौं यो लिस्टमा देखेनौ भने यो क्लाइन्ट नै बनेन अथवा क्लाइन्ट बनाउन के कुराहरु इस्यु आयो भनेर हामीले ख्याल गर्नुपर्ने हुन्छ
अनि त्यसपछि अर्को चाहिँ तपाईको डोमेन कन्ट्रोलर्स भन्छ डोमेन कन्ट्रोलर्स भनेको कुन मेसिन हो अथवा डोमेन कन्ट्रोलर्स अथवा कुन कम्प्युटरलाई डोमेन कन्ट्रोलर मानेको छ हामीले SRv1 लाई SRv1 डोमेन कन्ट्रोलर्स हो यो क्याटलग टाइप चाहिँ क्याटलग रहेछ यसको हैन अनि साइज चाहिँ डिफल्ट साइज छ हैन डिफल्ट फर्स्ट साइटमा रहेछ डिफल्ट फर्स्ट साइट सेकेन्ड साइट अथवा सेकेन्डरी साइटहरु के हो भन्ने कुरा म गर्छु अघि हामीले अलिकति ओभरभ्यू गरेको थियौं जति पनि एडीसी अथवा सरी डीसी अथवा एडीडीएस जो भन्छौं हामीले प्राइमरी सर्भर चाहिँ एउटा मेन सर्भर हुन्छ मेन डोमेन कन्ट्रोलर हो भने अरु एडीसीहरु र आरओडीसीहरु चाहिँ कपी हो ल हैन यिनीहरु चाहिँ अन डिपेन्ड इन्डिपेन्डेन्ट हुन्छ अब यो हामी कुरा गरौँला भोलि थप कुरा अब चाहिँ फोरेन सेक्युरिटी प्रिन्सिपलहरु यहाँ हुन्छ हैन फोरेन सेक्युरिटी प्रिन्सिपलहरु अहिले चाहिँ हामीसँग के छैन यहाँ के बस्छन् भन्ने कुरा हामी गरौँला म्यानेज सर्भिसहरु यहाँ छ अरु थप युजरहरु चाहिँ यहाँ छ ल तर युजरसँग यहाँ हामीले के देख्छौं ग्रुपहरु पनि देख्छौं फेरि यो ग्रुपहरु बिल्ट-इन भन्दा बाहिरका ग्रुप हुन् यी बिल्ट-इन ग्रुप हुन् यो बाइ डिफल्ट मेसिनले बनाएका तर युजर्स भित्रका ग्रुपहरु चाहिँ यो ह्युमन मेड ग्रुप अथवा हामीलाई हाम्रो युजरहरुलाई आवश्यक पर्ने जस्ता ग्रुपहरु हुन् यो कस्ता हुन् यो युजर भित्रका ग्रुप के हुन् बिल्ट-इन भित्रका ग्रुप के हुन् यो पनि हामी मजाले गहिरो तरिकाले कुरा गरौँ होला पछि तर तपाईहरु स्टडी चाहिँ यो गर्नु होला कि कुन ग्रुपको परफर्मेन्स के दिन सक्छ कुन ग्रुपको परमिसन के छ अथवा कुन ग्रुपको काम के रहेछ भनेर तपाईले यहाँ पढ्न सक्नुहुन्छ ल सर यो पढ्नु होला यो पढिराख्नु होला किनभने तपाईलाई पछि क्लासमा तपाईले हेर्नुभयो भने तपाईलाई अलि सजिलो हुन्छ नि त कुरा बुझ्न छिटो रिलेट हुन्छ हैन यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो अब नर्मली यो हो अब यसमा चाहिँ हामीले अर्को ओयुहरु अर्को फोल्डर तपाईले यहाँ क्रिएट गर्न चाहनुहुन्छ भने यो यहाँनिर यस्तो हुन्छ एक्टिभ डाइरेक्टरी यहाँ माथि अलिकति हेरौं यहाँ के भनेको हुन्छ भने एक्टिभ डाइरेक्टरी युजर एन्ड कम्प्युटर srv1.jadu.com srv1.jadu.com यो अगाडिको कुरा त के भनिरहेछ हामीलाई थाहा छ एक्टिभ डाइरेक्टरी युजर एन्ड कम्प्युटर भन्ने लोकेसनमा छौं यसमा कसको लोकेसन हो यो कसको हो त यो इन्भाइरोमेन्ट भने srv1.jadu.com यसलाई हामीले एफक्यूडीएन भन्छौं ल फुल्ली क्वालिफाइड डोमेन हो यो srv1 भनेको मेसिनको नाम हो jadu.com भनेको हाम्रो डोमेन नेम हाम्रो डोमेन चाहिँ jadu.com हो srv1 चाहिँ हाम्रो के हो मेसिन हो त्यही भएर यो मेसिनको नाम सहित भएर बनेकोलाई हामीले फुल्ली क्वालिफाइड डोमेन नेम भन्छौं जस्तो तपाईहरुले वेबसाइट होस्टिङ गर्ने बेला ns1 हैन ns1.godaddy.com भनेर तपाईलाई दिन्थ्यो ns1.godaddy.com ns2.godaddy.com अथवा ns1. अर्को .com भनेर दिन्थ्यो भने हो त्यस्तो लेभलको त्यो खालको जुन हामीले त्यहाँनिर एउटा डोमेन देख्थ्यौ त्यसलाई हामीले फुल्ली क्वालिफाइड डोमेन नेम भन्छौं अथवा नेम सर्भर भनेर भन्थ्यौ हामीलाई यहाँनिर पनि यसलाई यो एक लेभलको हाम्रो नेम सर्भर नै हो srv1.jadu.com यो चाहिँ हाम्रो नेम सर्भर हो क्या लगभग यसरी बुझौं तर यो हामीले डोमेन हेर्ने बेला के रे डीएनएस पढ्ने बेला अझ राम्रोसँग थाहा हुन्छ जे होस् यस्तो अब यसमा चाहिँ यसको सेभ्ड क्वेरीहरु के छ हैन के सेभ्ड क्वेरीहरु छ भने यहाँ के क्वेरीहरु तपाईले गरेर सेभ गराउनु भयो यहाँ हैन त्यो राख्नु भयो भने त्यहाँ सेभ क्वेरीहरु राखेको हुन्छ त्यो भन्दा तल चाहिँ तपाईले यहाँनिर देख्नुहुन्छ फरेस्ट यो चाहिँ फरेस्ट हो के रे यो चाहिँ ट्री हो jadu.com ट्री हो एउटा jadu.com ट्री भित्र चाहिँ यो कुराहरु बनेको हुन्छ यहाँ तपाईले अर्को एउटा बिल्ट-इन के रे सरी एउटा अर्को ग्रुप बनाउनु भयो अर्गनाइजेसन युनिट तपाईलाई बनाउन मन लाग्यो भने राइट क्लिक गर्नु न्यूमा जानु यहाँ तपाईले एउटा अर्को ओयु बनाइदिनुहुन्छ जो ओयु मतलब एउटा कन्टेनर मतलब जस्तो एउटा आईटी भनेर लेख्नु भयो तपाईले हामी ल्याब भनेर लेखौँ न ल्याब भनेर लेखौँ भनेपछि यो भनेको चाहिँ एउटा अर्को कन्टेनर बन्छ जो कन्टेनरमा चाहिँ हामीले जो फोल्डरमा चाहिँ हामीले त्यो भित्र ग्रुपहरु त्यो भित्र युजरहरु हामीले राख्न सक्छौं यहाँ माथि अरु युजरहरु अरु बाँकी कन्टेन्ट कुराहरु पनि छ यहाँ यो मेनुहरु छ यहाँ बाँकी आइकनहरु छ यो तपाईहरुले हेर्दा हुन्छ हैन स्ट्यान्डर्ड बारहरुमा के रहेछ यहाँ भनेर अब यसमा यही माथि हेर्नु भने यहाँ एउटा टाउको भएको र दुईटा टाउको होभर गर्नुभयो भने क्रिएट अ न्यू ग्रुप भन्दैछ यहाँ होभर गर्नु भने क्रिएट अ न्यू युजर भन्दैछ नयाँ युजर बनाउने यहाँ ट्याग क्लिक हान्दिदा भयो युजर बनाउने यहाँ हान्दा भयो हैन यो चाहिँ अब नयाँ अर्गनाइजेसन युनिटहरु भयो यो धेरै कुराहरु छ माथि पनि बट तपाईले यो ओयु हामीले बनायौ यसको यतापट्टि खाली ठाउँमा आएर यो जो यसको के भन्छ जो यसको अब भनौं न यो प्लेटफर्म छ भनौं न यो प्लेटफर्ममा अथवा तपाईले यो ड्याशबोर्डमा आएर यहाँ राइट क्लिक गरेर यहाँबाट न्यू गरेर पनि तपाईले के गर्न सक्नुहुन्छ ग्रुप बनाउन सक्नुहुन्छ ओके सरी युजर बनाउन सक्नुहुन्छ न्यूमा जानु न्यूमा गएर युजरमा जानु यति धेरै यो जम्मै जति पनि हामीले यहाँ देख्दै छौं यिनीहरुलाई हामीले अब्जेक्ट भन्छौं ल एक्टिभ डाइरेक्टरी अब्जेक्ट एक्टिभ डाइरेक्टरी अब्जेक्ट भनेको के हो भने भन्ने कुरामा यदि जति पनि यहाँ हामीले ग्रुपहरु देख्दै छौं यहाँ कम्प्युटरहरु भन्दै छौं कन्ट्याक्टहरु भन्दै छौं ग्रुप भन्दै छौं हैन यो जति पनि छ यहाँ हामीले देख्ने यी सबै कुराहरुलाई हामीले अब्जेक्ट भन्नुपर्छ ल अब्जेक्ट भनेर भनिन्छ कन्फ्युजन हुनला अब्जेक्ट भन्दा चाहिँ के हो भने जस्तो युजर तपाईले यहाँ क्लिक गर्नु भने युजरको फर्म फिल अप गर्नु होला यो हैन यो युजरको फर्म हो यो युजरको फर्मलाई तपाईले फिल अप गर्न सक्नुहुन्छ यहाँ जे पनि गर्नुहुन्छ जस्तो हैन मैले के लेखिदिए भने CCI भन्ने एउटा युजर बनाइदिए नो इस्यु
CCIE हैन एउटा युजर। अब यो CCIE युजरलाई तपाईले कुन सरले पासवर्ड हाल्नुभयो के रे कुन सरले मेसेज हाल्नुभयो राजेश सर जानुभएछ ए ल राजेश सर जानुभयो ठीक छ हुन्छ हामी पनि जान्छौँ अहिले अब आज त के हो कि यो ग्रुपमा चाहिँ खै कहिले कतिजना पुग्छन् कहिले कतिजना पुग्छन् अलिकति टुरिस्ट ग्रुप नै भइरहेको छ यो ख्याल गरौँला यसरी हामीले गर्छौँ सर। अब त्यसपछि अलिकति थोरै भनिदिन्छु एडिसीमा तपाईँले अब यसपछि लगइन गर्ने बेला बुलेन सर के कृष्ण सरको साउन्ड मिलेको छैन जस्तो लाग्यो। अब हामीले एडिसीमा हामीले एडिसीबाट हामीले लगइन गर्ने बेला एडिसीलाई हामीले यो ADDS को अथवा DC को मेन DC को प्राइमरी डोमेन कन्ट्रोलरको हामीले यसलाई मेम्बर बनाइसकेको छौँ यसलाई क्लाइन्ट बनाइसकेको छ। अब यसपछि क्लाइन्ट बनाइसकेपछि तपाईँ एडमिनिस्ट्रेटर भन्ने यहाँनिर देख्नुहुन्छ यो एडमिनिस्ट्रेटर भनेको यो मेसिनको यो ADC मेसिनको लोकल सर्भर हो के अरे लोकल एडमिनिस्ट्रेटर हो सरी यो लोकल एडमिनिस्ट्रेटर हो ADC को यो ADC को लोकल एडमिनिस्ट्रेटर हो। अब हामी लोकल एडमिनिस्ट्रेटरबाट लगइन गर्दा पनि समस्या भएन यो मेसिनलाई अथवा तपाईँले यसैको एडमिनिस्ट्रेटरबाट ADDS को एडमिनिस्ट्रेटरबाट पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अदर युजरमा गएर यहाँबाट पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। यहाँबाट भनेको यहाँ तल साइन इन टु जादु भनेर आइरहेको छ यहाँनिर हामी चाहिँ यहाँनिर के गरिदिन सक्यौँ भने ADMINIS TRATOR अलिकति एडमिनिस्ट्रेटर भन्ने बित्तिकै अब कहाँ गयो फेरि यो SRB2 मा गइरहेको छ। SRB2 को एडमिनिस्ट्रेटर होइन हामीलाई SRB1 को एडमिनिस्ट्रेटरबाट लगइन गर्नुपर्ने हो भनेपछि के गर्नु @jadu.com भन्ने पछाडि तपाईँले फुल्ली क्वालिफाइड डोमेन नेम बनाइदिनु त्यसलाई त्यो FQDN बनाइसक्यो के अरे एउटा बनाइसकेपछि त्यसमा लेख्नु तपाईँले अब पासवर्ड त्यो सर्भरको पासवर्ड ल हाम्रो यो सर्भरको पासवर्ड होइन कि त्यो सर्भरको पासवर्ड अथवा डोमेन कन्ट्रोलरको पासवर्ड तपाईँले यहाँ दिनुपर्ने हुन्छ। अब हामी डोमेन कन्ट्रोलरबाट यो सर्भरकै के अरे एडमिनिस्ट्रेटरको अकाउन्टबाट हामी लगइन गर्दैछौँ यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भयो। यो गरिसकेपछि अब यसलाई चाहिँ हामीले के गरौँला ADC बनाउने। अब ADC बनाउने काम त्यसपछि बल्ल हामीले एड रोल एन्ड फिचर गर्ने त्यसमा चाहिँ ADCहरू हामीले सेटअप गर्नुपर्ने हुन्छ। यो कुरा हामी भोलि हेरौँला ल सर। राजेश सरको पनि अफिस जाने बेला भयो बुलेन सरलाई नतारो होला। कृष्ण सर हेलो कृष्ण सर ओके ठिक छ ल ठिक छ कृष्ण सर मैले हिजो तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ होला जस्तो लाग्छ। म हिजो तपाईँलाई त्यहाँ हिजोको क्लासमा म तपाईँलाई अलिकति रङ मिस इन्फर्मेसन दिएछु कि सर। खासमा क्लास त हाम्रो 6 बजेदेखि थियो मैले 7 बजेदेखि भनिदिएको छु त्यहाँ साँझको 7 बजेको याद आयो मैले बिहानको 7 भनिदिएँ 6 बजेदेखि हो सर यो क्लास। भोलिदेखि पनि आउनु होला है सरलाई फुर्सद मिल्यो टाइम मिल्यो भने प्लिज 6 देखि आउनु होला। अनि यसमा चाहिँ हामी अलिकति बेसिकबाटै गर्दैछौँ यो क्लास चाहिँ अहिले भर्खर सुरु भएको होइन। यसमा केही थप कुराहरू हुन्छ भने गरौँला ल सर ल ओके ल बुलेन सर आजलाई यति गरौँ ल। भोलि हामी एडिसी कन्फिगर गर्छौँ होइन अनि एडिसीलाई हामी भोलि म्यानेज गर्छौँ मजाले भ्यायो भने हामी भोलि RODC पनि हेरौँ ल नभए ADC हामी भोलि कम्प्लिट गर्नुपर्छ ल। ल सर ल हस् सर धन्यवाद तपाईँहरू सबैलाई ल।